एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ 3 भागमा विभाजन गरेर हामीले सुरु गरेछौँ। त्यसमध्येमा मेरो च्याप्टरमा चाहिँ तपाईँको चाहिँ हामीले पब्लिक एडमिनिस्ट्रेसन भनेको के हो र प्राइभेट एडमिनिस्ट्रेसन भनेको के हो, यसको चाहिँ यसमा के भिन्नता छ यो बिचमा भनेर हामीले छुट्याएको छ। त्यो पार्टको चाहिँ यसमध्येमा चाहिँ मेरो चाहिँ यसमा पब्लिक र प्राइभेटको चाहिँ तपाईँको भिन्नता यो के हो भन्ने परेछ। यसबाट म अब सुरु गर्न जाँदैछु है। सार्वजनिक प्रशासन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि निश्चित उद्देश्य प्राप्तको लागि, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि समन्वयात्मक रूपमा सामूहिक प्रयास हो। हेर्नुस् है, यहाँ मैले 4-5 वटा ल तपाईँ त्यहाँ मैले भनेको ट्याक्क पहिले सार्वजनिक प्रशासन भनेको सेकेन्ड पेज निकाल्नुहोस्, सेकेन्ड स्लाइड। म चाहिँ यहाँबाट मेरो आफ्नैबाट हेरेर म भन्छु ल, बुझ्नुभयो सर? ल ठिक छ, मैले यता निकालिसकेँ जस्तो तपाईँलाई सजिलो लाग्छ। ठिक छ सर। यो चाहिँ सार्वजनिक प्रशासन भनेको चाहिँ कुनै निश्चित उद्देश्य प्राप्तिका लागि समन्वयात्मक रूपमा सामूहिक प्रयास गर्नु प्रशासन हो। कुनै पनि देशको सरकारद्वारा देशको चौतर्फी विकास र नागरिकको कल्याण एवं हितका लागि गरिने नियमित आकस्मिक र विकासमक गतिविधिको समग्रतालाई सार्वजनिक प्रशासन भन्छ। सार्वजनिक प्रशासन भनेको चाहिँ के हुन्छ भनेपछि तपाईको सरकारले सामाजिक, आर्थिक, राजनीति जति पनि क्रियाकलाप गर्छ, नीति निर्णय तपाईको बनाउँछ, त्यो सबै कार्यान्वयन गर्ने पक्ष को हो भन्दाखेरि तपाईको सार्वजनिक प्रशासन हो। सार्वजनिक प्रशासनमा तपाईको चाहिँ के भन्छ भने तपाई गर्भदेखि चिहानसम्मको चाहिँ आवश्यकता पर्छ सार्वजनिक प्रशासनलाई। कस्तो गर्भदेखि के रे चिहानसम्म भन्दाखेरि तपाई जब गर्भमा हुन्छ बच्चा या कुनै केही बच्चाहरू, त्यो हुँदाखेरि के हुन्छ भनेपछि तपाईको त्यस बेला पनि तपाईलाई प्रशासनको आवश्यकता, सार्वजनिक प्रशासनको आवश्यकता पर्छ। त्यो बेलादेखि तपाईको निरन्तर त्यो बिचमा तपाई जति वर्ष तपाईको एउटा एज हुन्छ, त्यसपछि तपाईको लास्टमा डेथ हुन्छ। डेथ भएर तपाई चिहानसम्म पुग्दा पनि तपाईको चाहिँ के हुन्छ भनेपछि तपाई सार्वजनिक प्रशासन आवश्यकता पर्छ। यसमा चाहिँ मैले चाहिँ अलिकति के भनेपछि सार्वजनिक प्रशासन हुनलाई चाहिँ या सार्वजनिक प्रशासनलाई चाहिँ मुख्य रूपमा के भन्छ भन्दाखेरि सरकारी नीति कार्यान्वयन गर्ने संयन्त्र हो, राज्यद्वारा निर्धारित कानुन अनुसार चल्ने प्रशासन हो। हामी जहिले पनि सार्वजनिक प्रशासनमा के भन्छ भनेपछि एउटा कुरा के भन्छ भने अक्षरशः ऐन नियमहरू चाहिँ पालना गरेर सार्वजनिक प्रशासनले काम गर्छ भन्छ। किन भन्दाखेरि सार्वजनिक प्रशासनमा चाहिँ तपाईको सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ कुनै पनि ऐन नियम कानुन भन्दा बाहिर काम गर्नु हुँदैन। अगर त्यो बाहिरी काम गर्छ भने त्यो चाहिँ तपाईको गैर कानुनी या कानुन विपरीतको भनेर बुझ्दछ। त्यसपछि सरकार र जनता बीचको सेतु हो भनेको सरकार र जनता बीचमा चाहिँ त्यो एउटा ब्रिजको काम गर्ने व्यक्ति चाहिँ या संस्था या त्यो कुरा चाहिँ के हो भन्दाखेरि सार्वजनिक प्रशासन हो। अर्को के छ भनेपछि सरकारले जनतासम्म पुर्याउने, सरकारले बनाएको नीति नियम कानुन सेवा सुविधाहरू पुर्याउने, जनतासम्म पुर्याउने काम चाहिँ कसले गर्छ? सार्वजनिक प्रशासनले गर्छ। सार्वजनिक प्रशासनले सामान्यतया सरकार वा देशको कार्यक्षेत्रभित्र सबै क्षेत्र ओगट्छ। एउटा हाम्रो वुड्रो विल्सनले के भनेको थियो भनेपछि तपाईले सबै थाहा होला, यो अमेरिकाको राष्ट्रपति 28औं राष्ट्रपति हो। अनि अर्को कुरा के थियो भनेपछि यो राजनीति शास्त्रको प्रोफेसर पनि थियो। यसले के भनेको थियो भनेपछि अरु पनि तपाईको विद्वानहरूले भनेको कुरा छ, तर यसले के भनेको थियो भनेपछि सार्वजनिक प्रशासनलाई चाहिँ कुनै 2-4 शब्दमा या 2-4 लाइनमा चाहिँ तपाईले लेखेर त्यो चाहिँ त्यसको चाहिँ मतलब डेफिनेसन या त्यसको क्षेत्र अधिकार चाहिँ सकिँदैन, यो किनभने एकदम वाइल्ड रूपमा छ भनेर भनेको थियो। त्यही भएर मैले चाहिँ के भनेको थिएँ, सरकारी प्रशासन, लोक प्रशासन वा जन प्रशासन भनेर भन्छौँ। सरकारको दाँत आँखा कान भने सरकारको हामीले मुख्य रूपमा हेर्नु है, सरकार भनेपछि 3टा कुरा बुझाउँछ। त्यो पहिलो कुरा के भनेपछि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका संसद हो। सरकार भनेपछि हामीले यो 3टा कुरालाई लिन्छौँ। यसलाई सेपरेसन अफ पावर पनि भन्छ, शक्ति पृथकीकरणको सिद्धान्त पनि भन्छ। यो शक्ति पृथकीकरणको सिद्धान्त फेरि अर्को ठाउँ छ। मुख्य गरी सरकार भनेर चाहिँ यो 3टा कुरालाई जनाउँछ।
अब यो चाहिँ कसरी सरकारको दाँत आँखा कान भनेको त्यो कारणले है, एउटा सरकार पूर्ण रूपमा चाहिँ तपाईको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भएपछि मात्रै हुन्छ। अर्को, राज्यको नीति कार्यान्वयन गर्ने संयन्त्र पनि के हो त? सार्वजनिक प्रशासन हो। त्यसपछि अर्को, जनहितको लागि जारी गरेको सरकार र जनता बीचको सम्बन्ध सेतु भइगयो। साँगुरो अर्थमा सरकारको कार्यकारी अङ्ग भनिन्छ। साँगुरो अर्थमा सरकारको कार्यकारी अङ्ग मात्रै भन्छ, तर यो वाइड रूपमा तपाईको हरेक स्टेपमा तपाई जन्मदेखि मृत्युसम्म मात्रै होइन कि तपाईलाई चियानसम्म पुगाउँदा पनि यो चाहिँ तपाईको आवश्यकता पर्छ। तपाईलाई चाहिँ प्रत्येक स्टेपमा तपाई सार्वजनिक प्रशासनसँग इन्भल्भ या इन्ट्र्याक्ट भइरहेको हुन्छ। सार्वजनिक प्रशासन कुनै पनि देश तथा सरकारको मुटु हो। किन भन्दाखेरि तपाईको देशले, सरकारले तपाईले कुनै पनि नीति निर्णय लग्यो, तर त्यो कार्यान्वयन गर्ने पक्षले नै तपाईलाई कार्यान्वयन भएन भने त्यो के हुन्छ त भन्दाखेरि असफल हुन्छ। यसको एउटा उदाहरण म भन्छु। जति बेला चाहिँ शेरबहादुर देउवा अहिलेको मुख्य सचिव लोकदर्शन रेग्मी हैन विक्रम सर? हो सर, हो। एउटा के निर्णय गर्यो भनेपछि क्याबिनेटले, तपाईको जनप्रतिनिधि मन्त्रीमण्डलले एउटा क्याबिनेटले एउटा निर्णय के गर्यो भनेपछि एउटा इक्जाम्पल भनेको तपाईको प्रशासनिक कुरा चाहिँ तपाईको नीति निर्माणले गरेर मात्रै हुँदैन। त्यो कुरा चाहिँ प्रशासन या सार्वजनिक प्रशासनले इम्प्लिमेन्ट नगर्दाखेरि तपाईको कस्तो असर गर्छ भन्ने कुरा चाहिँ यहाँ भन्छु, एउटा सानो जोडिएको छु। तपाईको त्यति बेला तपाईको एउटा क्याबिनेटले एउटा डिसिजन गरे कि 65 वर्ष भन्दा पछिकोलाई सबैलाई तपाईको वृद्ध भत्ता दिने, 65 या 60 वर्षपछि चाहिँ जति पनि मान्छे छ त्यसलाई चाहिँ तपाईको वृद्ध भत्ता या तपाईको एक वृद्ध भत्ता दिने भन्यो। त्यो कुरा चाहिँ के गर्यो भनेपछि क्याबिनेटले त निर्णय गर्यो, राजनीतिक के अरे सरकारले, तर त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ तपाईको त्यो बेलाको अहिले पनि हुनुहुन्छ उसले चाहिँ मुख्य सचिव लोकदर्शन रेग्मीले चाहिँ त्यसमा चाहिँ कार्यान्वयनको लागि, इम्प्लिमेन्टेसनको लागि उसले चाहिँ के गर्यो भने हस्ताक्षर गरेर त्यसलाई चाहिँ गो अहेड गरेन। त्यो कारणले त्यतिखेरको एउटा निर्णय चाहिँ तपाईको सार्वजनिक प्रशासनले चाहिँ तपाईको एप्रुभ नगर्दाखेरि चाहिँ त्यो इम्प्लिमेन्ट भएन। यो भन्न खोजेको मतलब तपाईको कति इम्पोर्टेन्ट छ त सार्वजनिक प्रशासन भनेको। कुनै पनि देशको सरकारको मुटु हो भनेर तपाईले नीति निर्माण गरेर मात्रै हुँदैन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि सार्वजनिक प्रशासन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। राष्ट्रको आर्थिक सामाजिक परिवर्तनको वाहक त्यो त डेफिनेटली हो। समाजको विकास र परिवर्तन गर्ने एउटा उपकरण या टुल्स हो। अब मैले यो भन्दाखेरि अब यसैलाई मैले साधारण अर्को एउटा भाषामा के भनेछ भनेपछि राज्यका नागरिकहरूको 2-3 दोस्रो पेजमा होला है विक्रम सर। राज्यका नागरिकको सामाजिक, आर्थिक र कूटनीतिक कल्याणकारी लगायत सर्वाङ्गिक विकासका क्रियाकलापहरूको सञ्चालन गरी सरकारको अर्थपूर्ण सहभागिता नागरिकसम्म पुर्याउने माध्यम नै सार्वजनिक प्रशासन हो। यो मैले जति कुरा जसले गरे पनि मैले भनेको मोटामोटी सुरुदेखिकै कुरा त्यही हो। तपाईको सरकारले गर्ने नीति निर्माण निर्णयहरूलाई चाहिँ इम्प्लिमेन्टेसनमा लग्ने काम चाहिँ सार्वजनिक प्रशासनको हुन्छ। समग्रमा सरकारका 3 अङ्ग हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। मातहतका संरचनालाई सार्वजनिक प्रशासन भनिन्छ। सरकारको आधार समाज परिवर्तन र राष्ट्रिय एकता, एकबद्धता र संयन्त्र नै सार्वजनिक प्रशासन हो। अब हामीले अर्को वुड्रो विल्सनलाई हामीले सार्वजनिक प्रशासनको पिता पनि भन्छ, किनभने यसले एउटा बुक निकालेको थियो त्यतिखेर। त्यो बुक पछि नै हाम्रो के भनेको थियो भनेपछि वुड्रो विल्सनले चाहिँ तपाईँ सार्वजनिक प्रशासनलाई चाहिँ एउटा मतलब वाइड रूपमा ल्याथ्यो। त्यो हो वुड्रो विल्सनले त्यो बेला तपाईको बुक निकाल्नुभन्दा अगाडि सार्वजनिक प्रशासन र तपाईको राजनीतिलाई एउटै किसिमले हेरेर भनेको थियो। त्यतिखेर सार्वजनिक वुड्रो विल्सनले एउटा कुरा भनेको थियो जुन म इङ्ग्लिसमा हुन्छ, नेपालीमा मैले अलिकति भनेछु। पब्लिक एडमिनिस्ट्रेसन एज डिटेल्ड and systematic application of law, it consists of those operation having of their purpose the enforcement of the public policy as declared by authority. प्रशासनलाई विधिको प्रयोगका रूपमा लिएका छन्,
विधिको अक्षरश प्रयोग नै प्रशासनको कार्य हो भनी उनले मान्यता स्थापित गरेको थियो। यो मान्यता चाहिँ वुल्ड्रो विल्सनको हो। यसलाई प्रोफेसर भन्छ। त्यसपछि सार्वजनिक प्रशासनको चाहिँ मैले अलिकति तपाईको यसलाई इम्पोर्टेन्ट भन्यो है सर। सार्वजनिक प्रशासनको महत्त्व चाहिँ के छ भनेपछि त्यसपछि म अलिकति त्यसको हिस्ट्रीतिर जान्छु। आर्थिक तथा सामाजिक रूपान्तर, सार्वजनिक प्रशासनको महत्त्वमा आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबल वातावरण तयार गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि सार्वजनिक प्रशासनले गर्छ। अर्को कुरा मानवीय र भौतिक साधनहरूको उच्चतम प्रयोग गर्न, मानवीय एवं भौतिक शास्त्रहरूको उच्चतम प्रयोग गर्ने के हो त भन्दाखेरि तपाईको सार्वजनिक प्रशासनको महत्त्व हो। राज्यका प्रशासनिक गतिविधिको कार्यान्वयन र सञ्चालन गर्ने, राज्यका प्रशासनिक गतिविधि र कार्यान्वयन र सञ्चालन गर्ने भनेको राज्यले जति पनि ऐन नियम बनाएको हुन्छ त्यसलाई कार्यान्वयन गर्ने र जति पनि आर्थिक इकोनोमिक डेभलपमेन्टको लागि तपाईको जति पनि कार्यहरू छ त्यो सञ्चालन गर्ने काम चाहिँ कसले गर्छ भने सार्वजनिक प्रशासनले। दक्ष, सक्षम र सबल प्रशासनिक संयन्त्रको विकास गर्ने, यो एउटा चाहिँ तपाईको विकास गर्ने भइहाल्यो। अब त्यसको महत्त्व छुट्टै छ। अरू हाम्रो शिव सरले भन्नुहुन्छ होला सार्वजनिक प्रशासनलाई चाहिँ के सुधार गर्ने, के सुधार हुने कुराहरू भन्ने छुट्टै छ। विभिन्न कार्यसँग सम्बन्धित अधिकारीहरूलाई प्रशासनिक उत्तरदायित्व निर्वाह गर्ने, मतलब डिफ्रेन्ट मतलब अफिसरहरूलाई चाहिँ त्यो चाहिँ प्रशासनिक या उत्तरदायित्व भनेको रेस्पोन्सिबिलिटी हैन, एकाउन्टेबिलिटीहरू चाहिँ निर्वाह गर्नलाई। सर्वाङ्गीन जनताको हित र समुन्नतिको लागि सामाजिक, आर्थिक र राजनीतिक न्याय प्रदान गर्ने, त्यो त भइहाल्यो। संविधानले परिकल्पना गरेको राजनीतिक, आर्थिक र सामाजिक उद्देश्य हासिल गर्ने भन्नको मतलब संविधानले परिकल्पना गरेको, संविधानले परिकल्पना के भने सुखी के अरे सुखी अनि समृद्धि भनेछ नि, त्यो कुरा चाहिँ तपाईको के त मतलब भन्न खोजेको एउटा संविधानमा हाम्रो संविधानले जुन कुरा चाहिँ परिकल्पना गरेको जस्तो राजनैतिक, आर्थिक, सामाजिक, जस्तो राजनीतिमा के भयो भन्दाखेरि राजनीतिमा के भनेछ जस्तो एक दुईटा राजनीतिक कुरा भन्नु न, जस्तो तपाईको एकल महिलालाई दिने सामाजिक भत्ताहरू दिने भनेछ। आर्थिक रूपमा चाहिँ तपाईको पिछडिएको मान्छेहरूलाई अगाडि लिएर आउने, उनीहरूलाई चाहिँ उद्योग धन्दाहरूमा तपाईको सहयोग गर्ने, तपाईको रोजगार बढाउने भनेछ यस्ता कुरा। त्यसपछि सामाजिक उद्देश्य सोशल रूपमा पिछडिएको हैन, अल्पसंख्यक, जनजाति, दलित, पिछडिएको मान्छेहरूलाई चाहिँ तपाईको के त अगाडि ल्याउनको लागि जुन संविधानमै उल्लेख गरेको कुराहरू छ त्यसलाई हासिल गर्ने काम पनि कसले गर्छ भनेपछि सार्वजनिक प्रशासनले गर्छ। वितरणात्मक न्याय प्रदान गरे समाजमा पिछडिएको यो कुरा आइहाल्यो। त्यसपछि म अलिकति यो मैले धेरै यसको चाहिँ हिस्ट्रीहरुमा गएको छुइनँ हैन, हिस्ट्रीहरु अब धेरै अध्ययन गर्नुपर्छ। मैले अब बुझेको जानेको कुरालाई म इन्भल्भ गरेको छु। सार्वजनिक प्रशासन मानव सभ्यताकै जतिकै पुरानो छ। अब यो अलिकति कुरा गर्दाखेरि मैले के भने सार्वजनिक प्रशासन पहिले के थियो भनेपछि यो सार्वजनिक प्रशासन सुरुदेखि नै थियो के, तर कस्तो थियो भनेपछि त्यतिखेर त थोरै मान्छे हुन्थ्यो, थोरै मान्छेलाई व्यवस्थापन गर्न सजिलो हुन्थ्यो, त्यो भएर खासै समस्या हुन्थेन। तर अहिले यो कुरालाई किन एउटा चाहिँ तपाईको वाइड रूपमा सार्वजनिक प्रशासन आयो भन्दाखेरि तपाईको धेरै मान्छे छ, म्यानेज गर्नु पर्यो, हरेक कुरालाई मिलाउनु पर्यो। त्यो कारणले चाहिँ अहिले चाहिँ के भएछ, त्यो बेला चाहिँ तपाईको त्यतिखेरको प्रोफेसर तपाईको वुल्ड्रो विल्सनले चाहिँ 1887 मा चाहिँ एउटा किताब लिएर चाहिँ द स्टडी अफ द पब्लिक एडमिनिस्ट्रेसन भनेर चाहिँ प्रकाशन भएपछि चाहिँ तपाईलाई प्रशासनको चाहिँ छुट्टै विधाको रूपमा छुट्टै रूपमा चाहिँ तपाईको स्थान पाएको थियो। त्यतिखेर प्रशासन र राजनीतिको सीमा रेखा थिएन। सार्वजनिक प्रशासनका पिता भनेर चिने वुल्ड्रो विल्सनले सार्वजनिक प्रशासनलाई मोस्ट अभियस पार्ट अफ द गभर्नमेन्ट भनेर टिप्पणी गरेका थिए। त्यो भनेको कस्तो समग्र रूपमा सार्वजनिक प्रशासनको इतिहास अथवा परिवर्तन स्वरूप हेर्दा यस्तो चरण आउँछ। हेर्नुस्, यो एउटा छ
1887 देखि 1926 भनेर यो 5 वटा स्टेज छ। 5 वटा स्टेजमा सर्वप्रथम सुरुमा वुड्रो विल्सनले एउटा जुन किताब लिएर आएको थियो, जुन बडा कन्सेप्ट निकालेको थियो, त्यतिखेरको एउटा स्टेप हो। अर्को स्टेप भनेको 1971 देखि न्यू एडमिनिस्ट्रेसन र पब्लिक पोलिसी एडमिनिस्ट्रेसन, यो चाहिँ बेलायतको समथिङ केले भने थियो, यो तिर चाहिँ म खासै जान्दिनँ हैन, यो चाहिँ तपाई आफैले अध्ययन गर्नुपर्छ। त्यसपछि एउटा कुरा यसैमा अर्को कुरा के छ भनेसी सार्वजनिक प्रशासनको बारेमा दुईटा दृष्टिकोण छ, एउटा व्यवस्थापकीय दृष्टिकोण र एउटा समष्टिगत दृष्टि भनेछ। त्यतिखेर के थियो भनेसी हेनरी फोल, हर्बर्ट साइमन, रबर्ट दाल, स्मिथबर्ग, लुथर, गुलिक आदिले के भन्ने थियो भनेसी उच्च तहमा भनेको मतलब तपाईको जो ठुलठुलो आधिकारिक छ, जस्तो ठुलो पदमा बसेको छ, जुन चाहिँ धेरै माथि माथि बसेको छ, उले योजना बनाउने, संगठन गर्नु, नियन्त्रण गर्नु, निर्देशित गर्नु, निर्णय दिनु आदि मात्रै सम्बन्धित छ भने तर्क पेश गरेको थियो। जस्तो कस्तो भनेसी तपाईको ठुलठुलो व्यक्तिले मात्रै काम गर्नुपर्छ, उले मात्रै कन्ट्रोल गर्नुपर्छ, व्यवस्थापन म्यानेज गर्नुपर्छ, योजना प्लानिङ गर्नुपर्छ, अनि नियन्त्रण निर्देशन दिएपछि मात्रै त्यो चाहिँ तपाईको त्यो कार्यान्वयन हुन्छ भन्थ्यो। तर त्यसपछि वुड्रो विल्सन, मार्शल डिफर, प्लिङ्कन यसले चाहिँ के भन्यो भनेसी सार्वजनिक प्रशासन भनेको चाहिँ एकदम ठुलो कुरा हो हैन। यसले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका अन्तर्गतका उच्च ओहदादेखि तलसम्मको सम्पूर्ण कर्मचारीलाई तोकिएको लक्ष्यका प्राप्तिका लागि समन्वयात्मक ढङ्गले परिचालन जबसम्म गर्दैन तबसम्म प्रशासनले चाहिँ जनतालाई सम्पूर्ण सेवा दिन सक्दैन। जस्तो व्यवस्थापकीय दृष्टिकोणमा चाहिँ तपाईको एउटा माथिको मान्छेले मात्रै काम गरेर हुँदैन। एउटा प्रशासन भनेको एउटा टिम हो, टिमले मात्रै जबसम्म काम गर्दैन तबसम्म चाहिँ तपाईको प्रोपरली तपाईले चाहिँ रिजल्ट पाउँदैन भन्छ तपाईको समष्टिगत दृष्टिमा। तर व्यवस्थापकीय दृष्टिकोणले चाहिँ होइन, जो मान्छेले निर्णय गर्छ, जसले चाहिँ तपाईको योजना गर्छ, संगठन गर्छ, त्यसले मात्रै तपाईको चाहिँ त्यो मात्रै सार्वजनिक प्रशासन हो भनेर चाहिँ तपाईको अलिकति न्यारो किसिमको चाहिँ तपाईको डेफिनेसन दिएको। तर जब वुड्रो विल्सनले चाहिँ मार्शलहरुले चाहिँ डेफिनेसन दिँदाखेरि चाहिँ सार्वजनिक प्रशासन भनेको वाइल्ड कुरा हो, एकदम विस्तृत कुरा हो भनेर चाहिँ त्यसमा भनेको छ है। अब यो सार्वजनिक प्रशासनको बारेमा चाहिँ तपाईको 2-4 जना मान्छेहरुको भनाइ छ, त्यसलाई म अलिअलि भन्छु। हर्बर्ट ए साइमनले चाहिँ के भनेछ भनेसी सार्वजनिक प्रशासन भनेको साझा उद्देश्य प्राप्तिका लागि समूहले समन्वयात्मक ढङ्गबाट सञ्चालन गरेको कार्य हो। सार्वजनिक प्रशासन भनेको कुनै मतलब कमन गोलहरुले चाहिँ प्राप्ति गर्नको लागि हैन, कुनै पनि ग्रुपले त्यो एक अर्कामा कोर्डिनेट गरेर तपाईले सञ्चालन गरेको कार्य के हो भन्दाखेरि चाहिँ तपाईको सार्वजनिक प्रशासन हो भनेर। एफएम नाइग्रोले के भनेछ भनेपछि प्रशासनको वास्तविक सार भनेकै जनतालाई पुर्याउने आधारभूत सेवासित सम्बन्धित छ। ती सेवाहरू प्रहरी एवं सुरक्षा, सार्वजनिक निर्माण, कार्य, शिक्षा, मनोरञ्जन, सरसफाई, सामाजिक सुरक्षा, कृषि, अनुसन्धान, राष्ट्रिय सुरक्षा वा अन्य गतिविधि हुन्छ। जस्तो तपाईको सार्वजनिक प्रशासन कस्तो हुन्छ भनेपछि तपाईको इमर्जेन्सीमा पनि लागू हुन्छ, तपाईको मतलब नर्मल औपचारिक डेमा पनि हुन्छ, हरेक अवस्थामा तपाईको सार्वजनिक प्रशासन को प्रयोग हुन्छ भन्न खोजेको। त्यसपछि लुथर गुल्लिकले चाहिँ के भनेछ भनेपछि तोकिएको लक्ष्य प्राप्तिका लागि सञ्चालन गरिने विभिन्न गतिविधि नै प्रशासन हो भनेछ। कस्तो भनेपछि कुनै पनि तपाईले तोकिएको छ जसले चाहिँ कुनै काम लक्ष्य चाहिँ यो गर्ने भनेर भनेछ भनेपछि यो गर्ने भनेको के हो त भनेपछि ल अफ कानुन या निर्णय कानुन या कानुनको दायरामा बसेर गर्ने काम भनेको है। त्यसपछि अलिकति म अब यो निजी प्रशासन भनेको के हो भनेर आउँछु। तपाईको प्रशासन भनेको चाहे प्राइभेटमा होस् चाहे तपाईको सार्वजनिक प्रशासनमा होस् खासै केही भिन्नता छैन। तर
पल एन्ड एप्पल बॉयले चाहिँ के भनेछ के दुई तीनवटा कुरालाई चाहिँ तपाईँको के अरे तपाईँको डिफिनेसन दिएछ तपाईँको चाहिँ निजी प्रशासन र तपाईँको सार्वजनिक प्रशासनमा चाहिँ दुई तीनटा कुरामा चाहिँ डिफ्रेन्ट हुन्छ भनेर। एउटा के छ भनेपछि कार्यक्षेत्र तपाईँको सार्वजनिक प्रशासन भनेको सहरदेखि गाउँसम्म मात्रै केन्द्रित हुन्छ, तर तपाईको पब्लिक प्राइभेट प्रशासन भनेको त्यस्तो हुँदैन, यो एकदम वाइड रूपमा वर्ल्ड वाइड रूपमा पनि हुन सक्छ भनेर भनेछ। अर्को कुरा उत्तरदायी भनेको तपाईको के अरे प्राइभेट सेक्टर चाहिँ त्यति उत्तरदायी हुँदैन। किन भन्दाखेरि उत्तरदायी तपाईले के गरेको हुन्छ भनेपछि सरकारले तपाईको प्रत्येक काम चाहिँ ऐन नियमको आधारमा गरेको हुन्छ, उ सधैँ उत्तरदायी हुन्छ। तर निजी क्षेत्रले चाहिँ तपाईको चाहिँ उ उत्तरदायी हुन्छ नै भन्ने जरुरी छैन। राजनीतिक सुझबुझ यो चाहिँ मैले पनि त्यति धेरै बुझेको छुइनँ राजनीतिक सुझबुझ भनेको, हैन। अर्को कुरा चाहिँ के यसमा चाहिँ तपाईको डिफरेन्ट हुन्छ भनेपछि राजनीतिक सुझबुझ भनेर हुन्छ। वास्तवमा निजी के अरे प्रशासन प्राइभेट एडमिनिस्ट्रेसन र पब्लिक एडमिनिस्ट्रेसनमा खासै भिन्नता हुँदैन, तर कार्यक्षेत्र उत्तरदायी र राजनीतिक सुझबुझको आधारमा चाहिँ तपाईको केही भिन्नता रहेको छ। किनभने मुख्य रूपमा तपाईको प्रशासन भनेको चाहे निजीको होस् चाहे तपाईको पब्लिकको होस्, यिनीहरू प्रशासन एउटै हुन्छ, तर यिनीहरूको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। त्यो कार्यक्षेत्रमा चाहिँ मैले मोटामोटी अलिअलि आफूलाई जानेको कुरालाई चाहिँ मैले यहाँ सरको बुकबाट पनि मैले अलिअलि निकालेर चाहिँ गरेको। सरकारले नीति नियम तर्जुमा गर्दछ, यसले पारित गरेका नियमहरू कानुन जनताले पारित गर्नुपर्छ, यसको सर्वमान्य सरकार हुन्छ भनेको। यो के भनेपछि सरकारले नीति नियम तर्जुमा गर्छ। सरकारले भन्नको मतलब हाम्रो सरकारले चाहिँ कुनै नीति नियमहरू बनाएको हुन्छ र त्यो पारित गर्छ, एउटा कानुन बन्छ, त्यो चाहिँ सबैले मान्नुपर्छ भनेको। जस्तो संविधान सरकारले बनायो, सरकारले बनाएपछि त्यो चाहिँ सबैले मान्नुपर्ने हुन्छ नि त, त्यो भनेको। तर तपाईको कुनै पनि प्राइभेट सेक्टरले कुनै नियम कानुन बनाछ भने त्यो सबैले मान्नुपर्ने जरुरी छैन है। त्यो चाहिँ उनीहरूको आफूले मात्र आफ्नो अर्गनाइजेसन भित्र मात्रै मान्ने, त्यही अर्गनाइजेसन भित्र भएको अरूले नमान्न सक्छ, त्यस्तो हुन्छ। अनि तपाईको सार्वजनिक प्रशासनमा चाहिँ के हुन्छ भनेपछि सार्वजनिक प्रशासन जहिले पनि तपाईको सेवा दिने लक्ष्यका साथ आएको हुन्छ या लक्ष्यका साथ सेवा सञ्चालन गरेको हुन्छ। तर तपाईको प्राथमिक निजी प्रशासन भनेको जहिले पनि उसको टार्गेट या लक्ष्य गोल भनेको चाहिँ तपाईको प्रॉफिट गर्ने मात्रै हुन्छ। सरकार परिवर्तन भए पनि प्रशासन चलिरहेछ। प्रशासन सार्वजनिक प्रशासन भनेको जहिले पनि स्थायी सरकार भन्छ। किन भन्दाखेरि सिलेक्टेड र इलेक्टेड कुरा हुन्छ। सिलेक्टेड जहिले पनि लिमिट अवधिसम्मको हुन्छ, तर इलेक्टेड भनेको चाहिँ 5 वर्षको लागि हुन्छ या तोकिएको समयको लागि हुन्छ। अनि अर्को कुरा भने चाहिँ निरन्तर नहुन पनि सक्छ। यो भनेको चाहिँ निजी प्रशासन भनेको चाहिँ निरन्तर नहुन सक्छ, 2-4 वर्ष चल्ने, त्यसपछि त्यसलाई ब्रेक हुन पनि सक्छ या अर्को छुट्न पनि सक्छ भनेको। र प्रशासन सार्वजनिक प्रशासनमा चाहिँ के हुन्छ, एकाधिकार हुन्छ। एकाधिकार भनेको के भनेपछि उ सार्वजनिक प्रशासनले गर्ने कुरा ऐन नियमका आधारमा मात्र उसले गरेको हुन्छ। तर त्यस्तो के अरे निजी प्रशासनमा चाहिँ के हुन्छ, प्रतिद्वन्दीको सामना गर्नुपर्छ भन्दाखेरिकै उनीहरूको चाहिँ तपाईको एउटा निजी के अरे निजी प्रशासनलाई चाहिँ अर्को निजी प्रशासन पनि हुन सक्छ, यिनीहरू दुईटामा चाहिँ कन्फ्लिक्ट पनि हुन सक्छ। अर्को भनेको सार्वजनिक प्रशासनको जति पनि कामहरू हुन्छ त्यो पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ। तर गभर्नमेन्ट के अरे निजी स्तरको प्रशासन चाहिँ तपाईको पारदर्शी नहुन सक्छ। सबै कुरा तपाईलाई हिसाबहरू देखाउनु पर्छ भने या त्यसको व्यवस्थापन कसरी भइरहेछ, किन भइरहेछ, कसरी गरिरहेछ भन्ने कुरा नदेखाउन पनि सकिन्छ। तर सरकारले तपाईले कुनै पनि काम गर्नु भएको छ भनेपछि सुरुदेखिको अन्तिमसम्म भन्दाखेरि सुरुको तपाईको योजना बनाउनदेखि लिएर तपाईको कार्यान्वयनको अन्तिम निर्णयसम्म तपाईको हिसाब किताबसम्म तपाईलाई चाहिँ के देखाउनु पर्ने हुन्छ या तपाईले चाहिँ सबैलाई जानकारी सार्वजनिक गर्नुपर्ने हुन्छ। निष्पक्ष र तटस्थ। तपाई निष्पक्ष किन हुन्छ भनेपछि उनीहरूले ल अफ रूमा काम गरेको हुन्छ। कानुनको निर्णय या कानुनको दायरामा रहेर काम गरिरहेको हुन्छ उ जहिले पनि। तटस्थ किन भन्दाखेरि तपाईको निर्णय कानुन अनुसार काम गरिरहेको हुन्छ,
चाहे त्यो त्यसको कार्यकारी जति पनि परिवर्तन भए पनि यसलाई चाहिँ समस्या हुँदैन। किन भन्दाखेरि ऊ कानुन अनुसार चल्ने भएको कारणले कुनै पनि सरकार परिवर्तन या कार्यकारी पद परिवर्तन भयो भन्दैमा ऊ सार्वजनिक प्रशासन चाहिँ तपाईको परिवर्तन हुन्छ भने जरुरी छ। तर निजी प्रशासनमा चाहिँ के हुन्छ भनेपछि त्यो परिवर्तन हुन सक्छ। शहरबाट गाउँसम्म हुन्छ। यो भनेको कस्तो भनेपछि शहरबाट गाउँसम्म भन्नाले तपाईको चाहिँ हाम्रो सार्वजनिक प्रशासनको चाहिँ केन्द्रदेखि गाउँसम्म, शहरदेखि तपाईको वडासम्म, टोलसम्म चाहिँ तपाईको सार्वजनिक प्रशासन हुन्छ। तर तपाईको प्राइभेट सेक्टरमा चाहिँ या निजी क्षेत्र, निजी प्रशासनमा चाहिँ त्यसको सीमा हुँदैन। अनि अर्को कुरा, सार्वजनिक प्रशासनमा चाहिँ नियम कानुनको अक्षरशः पालना हुन्छ भने नियम कानुन भन्दा बाहिर रहेर कुनै पनि काम गर्दैन। नियम अर्को निजी प्रशासनमा चाहिँ के हुन्छ, नियम कानुन र व्यक्तिगत निर्णयबाट हुन्छ। भन्नाको भन्दा उसले नियम कानुन मान्दैन भन्ने होइन, मान्दछ, तर कस्तो हुन्छ नि कति कुराहरू चाहिँ उनीहरूको व्यक्तिगत निर्णयबाट पनि तपाईको परिचालित भएको हुन्छ, निर्णयबाट पनि सञ्चालन भइरहेको हुन्छ। त्यो कारणले तपाईको चाहिँ निजी प्रशासन भनेको कुनै व्यक्तिबाट पनि निर्देशित भएर कार्य सञ्चालन हुन्छ। यो दुईटामा फरक छ। मैले मोटामोटी आफूले जानेको बुझेको आधारमा यति भने। अब यसमा केही बुझ्नु भएको छ, अब केही कमेन्ट गर्नुपर्ने छ भने भन्नु होला हैन। होइन भने चाहिँ अब मैले एकदम समरीमा गरेको हो। होइन भने चाहिँ अब मैले चाहिँ शिव सरलाई चाहिँ ह्यान्डओभर गर्छु। अब थ्यांक यू है सबैलाई। शिव सर रेडी हुनुहुन्छ? हजुर म रेडी छु सर। ल शिव सरको म यहाँ स्लाइडहरु मसँग छ, म शिव सरको स्लाइडहरु देखाइदिन्छु। अनि यो के रे हाम्रो हेम सरको मा चाहिँ कसैलाई केही भन्न बाँकी छ भनेपछि, त्यस्तो केही क्वेशन छ भनेपछि राख्नु। क्वेशन छैन भनेपछि मैले आफूले सरको भनाइमा जो पब्लिक र प्राइभेट एडमिनिस्ट्रेसनको बारेमा केही फरक जो छ त्यो चाहिँ मैले उहाँले सरले एउटा के बोय भन्ने भन्नुभएको थियो त्यस एप्पल बोय त्यो तीनवटा चाहिँ कुरामा उसले चाहिँ भनेको थियो। एउटा कार्यक्षेत्र, एउटा उत्तरदायित्व, अर्को राजनीतिक सुझबुझको बारेमा म अलिकति भन्छु, त्यसपछि म हाम्रो शिव सरलाई चाहिँ ह्यान्डओभर गर्छु। कार्यक्षेत्र चाहिँ सार्वजनिक प्रशासनको एकदमै बृहत हुन्छ, किनकि पब्लिक एडमिनिस्ट्रेसनको सीमित हुन्छ भने सार्वजनिक एडमिनिस्ट्रेसनको कार्यक्षेत्र एकदमै बृहत हुन्छ कार्यक्षेत्रमा। दोस्रो कुरा उत्तरदायित्वमा, सार्वजनिक प्रशासनको उत्तरदायित्व ड्युल एकाउन्टेबल हुनुपर्छ सार्वजनिक प्रशासकले। कस्तो कि एउटा चाहिँ पोलिसी मेकर जो मतलब सरकारप्रति पनि उत्तरदायित्व हुनुपर्छ भनेपछि अर्को कुरा हरेक मन्त्रालयले अब के भन्छन् क्याबिनेटबाट चाहिँ के रे संसदमा जो रिपोर्ट पेश गर्नुपर्छ त्यसले के जनाउँछ भनेपछि सार्वजनिक प्रशासनको एउटा सरकारप्रतिको उत्तरदायित्व हुन्छ भने जनताप्रतिको पनि उत्तिकै महत्त्वपूर्ण उत्तरदायित्व हुन्छ। यो चाहिँ उत्तरदायित्वको कुरामा भयो। भनेपछि अब निजी प्रशासनको चाहिँ उत्तरदायित्व के हुन्छ भनेपछि आफ्नो ग्राहकहरूप्रति बढी उत्तरदायित्व हुन्छ। अर्को कुरा राजनीतिक सुझबुझको कुरामा चाहिँ अब सार्वजनिक प्रशासन पोलिटिकल्ली एकदमै इन्फ्लुएन्स हुन्छ। कर्मचारीको दुईवटा चाहिँ एउटा विशेष गुणलाई मान्छ। कस्तो गुण कि एउटा चाहिँ राजनीतिक रूपले तटस्थ हुनु र अर्को चाहिँ कस्तो हुनु, उसले चाहिँ कम्पिटेन्ट हुनु भन्ने कुरा गुणलाई मान्छ। त्यसैले चाहिँ सार्वजनिक प्रशासनमा अलिकति पोलिटिकल इन्फ्लुएन्स बढी हुन्छ निजी प्रशासनको तुलनामा। यति भन्दै म चाहिँ आजको यो हाम्रो शिव सरले चाहिँ सेकेन्ड सेसनको प्रेजेन्टेसन सुरु गर्नुहुन्छ। यो गरेर म शिव सरलाई चाहिँ अब मतलब प्रेजेन्ट गर्नको लागि रिक्वेस्ट गरेँ। हामी जम्मा हजुर सर म सुनिरहेको छु। हामी जम्मा 17 जना रहेछौँ। अब मेरो परिचय भन्नु पर्दाखेरि शिव चौधरी, मेरो पनि फर्स्ट सेमेस्टर मर्निङ सिफ्ट एन्ड सेक्सन ए भन्नु पर्यो। मेरो टपिक चाहिँ हाम्रो के भन्छन् हाम्रो पब्लिक एडमिनिस्ट्रेसनको म्यामले दिनुभएको अनुसार 3टा क्वेसनको सेकेन्ड क्वेसन हो। मेरो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन एन्ड इट्स रिलेसन्स विथ अदर सोसियल साइन्सेस भन्ने छ। अब मेरो प्रेजेन्टेसनको फर्मेट चाहिँ स्लाइडमा आइसकेको छ। पहिला म एकदमै छोटो मिठो पब्लिक एडमिनिस्ट्रेसनको बारेमा भन्छु, अनि त्यस पछाडि सोसियल साइन्स, अनि त्यस पछाडि पब्लिक एडमिनिस्ट्रेसन एज अ सोसियल साइन्स,
त्यस पछाडि पब्लिक एडमिनिस्ट्रेसन एन्ड इट्स रिलेसन विथ द अदर सोसियल साइन्सेस भन्छु। त्यही अनुसार फ्लोमा हामी बिस्तारै जान्छौँ। पब्लिक एडमिनिस्ट्रेसनको बारेमा अब हाम्रो धेरै कुराहरू मैले अघिल्लो सेसनमा नि सेयर गरेँ र अहिले पनि छोटो सेयर गरिहाल्छु। अब पब्लिक एडमिनिस्ट्रेसनको अलि मान्यता पाएको फेज भनेको जब 1887 मा प्रोफेसर वुड्रो विल्सनले, खास पुरा नाम भनेको प्रोफेसर थोमस वुड्रो विल्सन हो, तर सर्टकटमा वुड्रो विल्सन भनेर चिनिन्छन् तिनी। उनी हाम्रो हेम्सरले भने अनुसार 28औं राष्ट्रपति पनि हुन् अमेरिकाको, र उनको कार्यकाल भनेको 1913 देखि 1921 सम्मको थियो। 2 कार्यकाल चलाएको हुन् र उनी एउटा प्रोफेसर भएको हुनाले पनि, रिसर्चर भएको हुनाले पनि उनले यो पब्लिक एडमिनिस्ट्रेसनको क्षेत्रमा द स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन भन्ने एउटा आर्टिकल पब्लिस गरेपछि यो पब्लिक एडमिनिस्ट्रेसनले अलि बृहत मान्यता पाएको हो, एउटा छुट्टै मान्यता पाएको हो। त्यो बेला 1887 मा उनले यो बेला नै पब्लिक एडमिनिस्ट्रेसनलाई छुट्टै रूपमा राख्नुपर्छ भनेर पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन डायक्टोमी भन्ने विचार प्रकट गरेका थिए, जुन अनुसार पोलिटिक्स र एडमिनिस्ट्रेसन एउटा पोलिटिक्स फरक कुरा हो, एडमिनिस्ट्रेसन फरक कुरा हो भनेर फरक हो भन्ने कुराको विचार वकालत गरेका थिए हैन। अब मैले पब्लिक एडमिनिस्ट्रेसनको बारेमा यति नै भने। त्यस पछाडि अब सोशल साइन्सको बारेमा जाम। सोशल साइन्स भन्नाले एउटा एकदमै बृहत क्षेत्र हो। सोशल साइन्समा पब्लिक एडमिनिस्ट्रेसन पनि एउटा सोशल साइन्स नै हो। अब सोशल साइन्स र प्योर साइन्समा के फरक छ त भन्दाखेरि सोशल साइन्स भन्ने कुरा एउटा रिलेटिभ नर्मेटिभ कुरा हो, तर प्योर साइन्स भन्ने कुरा अब एब्सोल्युट कुरा हो। अब यो साइन्स, सोशल साइन्स र प्योर साइन्समा छुट्याउँदाखेरि यसको रिसर्च प्रोसेस र रिजल्टिङ र कन्क्लुजनको प्रोसेसबाट छुट्याउन सकिन्छ। सोशल साइन्समा एक्ज्याक्टनेस हुन्छ, भ्यालिडिटी हुन्छ, प्रिडिक्टेबिलिटी हुन्छ, तर हाम्रो प्योर साइन्समा एक्ज्याक्टनेस हुन्छ, भ्यालिडिटी हुन्छ अनि प्रिडिक्टेबिलिटी हुन्छ, तर हाम्रो सोशल साइन्समा चाहिँ एक्ज्याक्टनेस, भ्यालिडिटी एन्ड प्रिडिक्टेबिलिटी हुँदैन। त्यो हाम्रो सुन्निया छ सरहरू? हेलो शिव सर, सुनिरहेको छु मैले। डिस्टर्बेन्स आएको जस्तो फिल गरेँ, त्यही भएर मैले साइन्स र सोशल साइन्सको डिफ्रेन्स हल्का भनिरहेको छु है, अनि बल्ल लिङ्क अप गर्न सजिलो हुन्छ। पब्लिक एडमिनिस्ट्रेसन कसरी सोशल साइन्स र यसको अरू सोशल साइन्ससँगको सम्बन्ध के छ भनेर भन्नलाई। अब साइन्स, प्योर साइन्सले एक्सपेरिमेन्टेसनको थ्रु रिजल्टहरू निकाल्छ भनेपछि सोशल साइन्सको एक्सपेरिमेन्टेसन हुँदैन, ठ्याक्कै एक्ज्याक्ट एक्सपेरिमेन्टेसन हुँदैन। तर एक्सपेरिमेन्टेसन नभए पनि बिहेभियरिजम भन्ने थ्योरी छ, त्यो बिहेभियरिजम भन्ने थ्योरी अनुसार केही हदसम्म भए नि यसले रिजल्टहरू, रिसर्चहरू गरेर केही हदसम्म भए नि यसको रिजल्ट र कन्क्लुजनहरू, रिसर्च रिजल्टहरूलाई केही हदसम्म भए नि जेनरलाइजेसन गर्न सकिन्छ। जेनरलाइजेसनको मतलब सामान्यकरण। कुनै अमेरिकामा भएको रिसर्चलाई नेपालमा ल्याएर नेपालमा पनि यस्तो हुन सक्छ भनेर आकलन गरिन्छ भने त्यो नै सामान्यकरण हो। कुनै पनि कुरा नलेज जेनेरेट भन्ने कुरा रिसर्चबाट हुन्छ। त्यही भएर साइन्समा एकदम प्रिडिक्टेबिलिटी हुन्छ, एक्ज्याक्टनेस हुन्छ, भ्यालिडिटी हुन्छ। अमेरिकामा जे हुन्छ साइन्समा नेपालमा पनि त्यही हुन्छ, अरू कन्ट्रीमा पनि हुन्छ। बट सोसियल साइन्समा अमेरिकामा जे हुन्छ त्यो ठ्याक्कै नेपालमा हुन्छ भन्ने हुँदैन। मोर अर लेस घटी बढी हुन सक्छ, बट एक्ज्याक्टनेस चाहिँ सोसियल साइन्समा हुँदैन हो। यही नै मेन डिफ्रेन्स हो साइन्स र सोसियल साइन्समा हैन। अब हामी पब्लिक एडमिनिस्ट्रेसनलाई हामीले एज अ सोसियल साइन्सको रूपमा इस्टाब्लिस गरौँ। हाउ पब्लिक एडमिनिस्ट्रेसन इज अ सोसियल साइन्स। कसरी हामी पब्लिक एडमिनिस्ट्रेसनलाई सोसियल साइन्स भन्न सक्छौँ त? अब पब्लिक एडमिनिस्ट्रेसन भन्ने कुरा, पब्लिक एडमिनिस्ट्रेसनमा एउटा पब्लिक शब्द भन्न मैले अघिल्लो पल्ट पनि इन्ट्रोड्युस गरेँ। पब्लिक भनेको आम जनता हो, एज अ ह्युमन बिङ, इन्डिभिजुअल भन्नु पर्यो हैन। एडमिनिस्ट्रेसन भनेको त्यही इन्डिभिजुअललाई चलाउने कुरा हो, शासन गर्ने कुरा हो। अब सोसियल साइन्सले एउटा स्पेसली ह्युमन बिहेभियर र ह्युमनसँग रिलेटेड कुरालाई फोकस गर्छ।
अब यहाँ पब्लिक एडमिनिस्ट्रेसनमा पनि त्यही कुराहरू रिलेटेड भयो। जसरी नि पब्लिक एज अ इन्डिभिजुअल आयो र पब्लिकलाई रुल गर्नु पर्यो, एडमिनिस्ट्रेट गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनलाई एउटा सोसाइटीमा भएको मान्छेलाई रुल गर्नुपर्ने हुनाले, एउटा सोसाइटीमा भएको इन्डिभिजुअललाई सोसाइटीमा भएको सोसियल स्ट्रक्चरलाई रुल गर्नुपर्ने भएको हुनाले यो पब्लिक एडमिनिस्ट्रेसनलाई पनि एउटा सोसियल साइन्सको रूपमा लिन सकिन्छ अरे हैन। तर पब्लिक एडमिनिस्ट्रेसन आफैमा एउटा सोसियल साइन्स हो, तर यो आफैमा एक्लै भए पनि पब्लिक एडमिनिस्ट्रेसन एक्लै आफैमा सोसियल साइन्स भए पनि अरू सोसियल साइन्सका क्षेत्रहरू पनि यसमा आउनु पर्ने हुन्छ भनेर भनिन्छ। विक्रम सर यसो सेकेन्ड स्लाइड गर्नु त। हो, अब अरू क्षेत्रहरू पब्लिक एडमिनिस्ट्रेसनसँग रिलेटेड भएर अरू क्षेत्रहरू कुन क्षेत्रहरू आउँछन् त स्पेशली भन्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनसँग रिलेसन राख्ने क्षेत्र भनेको अर्को सोसियल साइन्स भनेको एउटा पोलिटिकल साइन्स हो, अर्को एउटा सोसियोलोजी हो, अर्को एउटा इकोनोमिक्स हो, अर्को एउटा हिस्ट्री हो, अर्को एउटा ल पनि हो, अरू के भन्छन् साइकोलोजी अन्य पनि हुन सक्छन्। तर मैले यहाँ टाइमको लिमिटेसनको कारणले आफूले समेट्न सक्ने हिसाबले यो 5वटा क्षेत्रलाई 5वटा सोसियल साइन्सको सेक्टरलाई मात्र यहाँ लिङ्क अप गर्न खोजेको छु हैन। अब पब्लिक एडमिनिस्ट्रेसन र पोलिटिकल साइन्सको के सम्बन्ध छ त भन्ने कुरा गरौँ हैन। अब पब्लिक एडमिनिस्ट्रेसन र पोलिटिकल साइन्सको रिलेसनको कुरा गर्दाखेरि अब पोलिटिक्स र एडमिनिस्ट्रेसन भन्ने कुरा वुड्रो विल्सनले फरक हुन् भन्ने कुरा भनेका छन्। तर एउटा विचार पनि के छ भनेपछि पोलिटिक्स र एडमिनिस्ट्रेसन इज अ टु साइड अफ अ क्वाइन भन्ने कुरा छ, एक सिक्काका दुई पाटा हुन् भन्ने कुरा छ। कुनै पनि एडमिनिस्ट्रेटिभ सिस्टम पोलिटिकल सिस्टम भन्दा छुट्टै रहेर बस्न सक्दैन। पोलिटिक्स र एडमिनिस्ट्रेटिभ सिस्टम सँगसँगै जाने कुरा हुन् भनिन्छ। जस्तै अब हाम्रै सेक्टरमा, हाम्रै नेपालको प्रशासनिक क्षेत्रमा हेर्ने हो भने अब हाम्रै त्यही मन्त्रालयमा सचिव पनि हुन्छ अनि त्यही मन्त्रालयमा एउटा मन्त्री पनि हुन्छ। अब त्यही राजनीतिक प्रतिनिधि पनि छ, त्यही एउटा प्रशासनिक प्रतिनिधि पनि छ। अनि त्यही राजनीतिक प्रतिनिधिले बनाएको एउटा रुलहरू नियमहरू पोलिसीहरू एक्जिक्युसन गर्नलाई त्यही एउटा प्रशासनिक प्रतिनिधि छ भनेपछि त्यही प्रशासनिक प्रतिनिधिले पनि त्यो रुल फर्मेसन गर्नमा सघाउ पुर्याउँछ र अनि त्यसले पनि इम्प्लिमेन्टेसन पनि गर्छ। इम्प्लिमेन्टेसन मात्र हैन कि त्यो इम्प्लिमेन्टेसन गर्ने काम इम्प्लिमेन्टेसन भइसकेपछि त्यो कतिसम्मको इफेक्टिभ भयो अनि कति राम्रो भइरहेछ मोनिटरिङ गर्ने कुराहरू पनि त्यो एडमिनिस्ट्रेटिभ सिस्टमले गर्ने भएको हुनाले योलाई पब्लिक एडमिनिस्ट्रेसनलाई त्यही पोलिटिक्स साइन्ससँग सँगसँगै जान्छ भन्ने कुरा स्थापित गर्न सकिन्छ। त्यो ठुलो कुरा भएन, यो एउटा पाटो हो। अनि त्यस पछाडि पोलिटिकल साइन्स भन्ने कुरा एडमिनिस्ट्रेटिभ सिस्टम भन्नु पर्यो। अब पब्लिक एडमिनिस्ट्रेसन भन्नु नै एडमिनिस्ट्रेटिभ सिस्टम हो। पब्लिक एडमिनिस्ट्रेसन कस्तो हुनुपर्छ भन्ने कुरा त्यो पोलिटिकल साइन्सबाट पोलिटिक्सबाट डिटरमाइन हुन्छ अरे हैन। जस्तै अब नेपालको अब कति मन्त्रालय राख्ने कुराहरू, कति विभाग राख्ने कुराहरू, त्यो कुराहरू कसले डिटरमाइन गर्छ त? त्यो भनेको पोलिटिक्सले डिटरमाइन गर्छ। त्यो कारणले गर्दाखेरि अब एडमिनिस्ट्रेटिभ सिस्टम कस्तो हुने र नेपालको प्रशासनिक संरचनादेखि लिएर कसरी शासन गरिने कुराहरू त्यो कसले डिटरमाइन गर्छ त? पोलिटिक्सले डिटरमाइन गर्छ। पोलिटिक्सले डिटरमाइन गरिसके पछाडि त्यसको इम्प्लिमेन्टेसन कसले गरिदिने हो त? त्यो भनेको एडमिनिस्ट्रेटिभ सिस्टमले। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनको सोसियल साइन्ससँग एकदम अन्यश्रित सम्बन्ध छ भन्नु पर्यो, अलग्याउन नसकिने सम्बन्ध छ भन्नु पर्यो। मैले पब्लिक एडमिनिस्ट्रेसनको सम्बन्ध पोलिटिकल साइन्ससँग छोटो रूपमा इस्टाब्लिस गरेर यो पब्लिक एडमिनिस्ट्रेसन र पोलिटिकल साइन्सको सकाएँ हैन। अब पब्लिक एडमिनिस्ट्रेसन र सोसियोलोजीको सम्बन्ध कसरी छ भन्ने कुरा इस्टाब्लिस गरौँ। मैले यो स्लाइड चाहिँ एकदमै पोइन्ट वाइज मात्र बनाएँ, एक्सप्लेनेसन अलि ध्यान दिएर सुन्नु होला। र यो अब यो टिचरको काम भनेको
हल्का कन्सेप्ट मात्र दिने र डिटेल स्टडी गर्ने भन्ने काम स्टडीको र त्यो क्युरियस मान्छेको हुनुपर्छ भन्ने मेरो विचार हो, बिङ अ टिचर है। त्यो कारणले गर्दाखेरि अब हाम्रो रिलेसन विथ सोसियोलोजी, अब सोसियोलोजी भन्नाले सोसियोलोजी भनेको सोसियल स्टडी अफ सोसियल स्ट्राटिफिकेसन है, सामाजिक वर्गीकरण र सामाजिक समाजमा भएको तह तब्काको स्टडी गर्ने क्षेत्र भनेको सोसियोलोजी हो। अब सोसियोलोजी भने अब तह तब्काको स्टडी गर्ने सोसियोलोजी हो भनेपछि अर्को क्षेत्र छ पब्लिक एडमिनिस्ट्रेसन। पब्लिक एडमिनिस्ट्रेसन अघि नै पनि भने मैले, फेरि पब्लिक एडमिनिस्ट्रेसन भनेको त्यही सोसाइटीलाई नै पब्लिक एडमिनिस्ट्रेट गर्ने हो। त्यो कारणले गर्दाखेरि त्यो सोसियोलोजीले पब्लिक एडमिनिस्ट्रेसनलाई कसरी सहयोग पुर्याउँछ, सोसियोलोजीले कुन ठाउँमा कुन वर्गको मानिस, कस्तो ब्याकग्राउन्ड, कस्तो कल्चरल ब्याकग्राउन्ड भएको मानिस छ भनेर सोसियोलोजीले स्टडी गर्छ र त्यो स्टडी कसले युज गर्छ त त्यही पब्लिक एडमिनिस्ट्रेसनले स्टडी गर्छ। जस्तै हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अब राउटेहरू कस्तो ब्याकग्राउन्डको हुन्, कस्तो नेचरको मान्छे हुन् भन्ने कुरा पब्लिक एडमिनिस्ट्रेसन आफै डाइरेक्ट स्टडी गर्दैन, तर त्यो स्टडी कसले गरिदिन्छ त सोसियोलोजीले गरिदिन्छ र त्यो सोसियोलोजीले गरेको स्टडी कसले युज गर्छ त पब्लिक एडमिनिस्ट्रेसनले युज गर्छ र त्यही आधारमा राउटेहरूलाई के आधारमा के फ्यासिलिटी दिने भन्ने कुराहरू, कस्तो सुविधा दिने भन्ने कुराहरू त्यो पब्लिक एडमिनिस्ट्रेसनले डिटरमाइन गर्छ सोसियोलोजीबाट, त्यसरी हेल्प लगिरहेको हुन्छ हैन। अब यो अब सोसियोलोजीले नै समाजमा के कस्तो सोचको मान्छेहरू छन्, के कस्तो वर्गका मान्छेहरू छन्, त्यो कुराहरू स्टडी गरेर राखेको हुनाले र पब्लिक एडमिनिस्ट्रेसनले अब त्यही सोसाइटीमा काम गर्नुपर्ने भएको हुनाले त्यो मान्छेहरू कस्तो सोचका छन्, अब यिनीहरूको आवश्यकता के हो, यिनीहरूको निड के हो, यिनीहरूको कस्तो के भन्छन् सोचका मान्छेहरू हुन्, यिनीहरूले कस्तो पोलिसी, कस्तो कुरालाई कसरी एडप्ट गर्छन् भन्ने कुराहरू सबै कुरा सोसियोलोजीले दिन्छ। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनले सोसियोलोजीबाट त्यस्तो डाटा फ्याक्टहरू लिने र सोसियोलोजिस्टहरूबाट त्यसरी स्टडी गराउने हुनाले पब्लिक एडमिनिस्ट्रेसन र सोसियोलोजीको सम्बन्ध छ। र म एउटा यो स्टडीकै म्याटरमा भन्नु पर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसन जस्तै हामी उनै गर्ने भने जस्तै अब हाम्रो लोकल गभर्मेन्टको हाम्रो बुद्धिमान सरले त्यही मन्त्रालयमा मन्त्रालयमा स्टडी गर्ने आज विज्ञको रूपमा बोलाउँछन् नि हो। त्यही कारणले गर्दाखेरि यता सोसियोलोजिस्टहरूबाट पनि हेल्प लिएर पब्लिक एडमिनिस्ट्रेसनहरूले त्यसरी शासन गर्ने भएको हुनाले यो पब्लिक एडमिनिस्ट्रेसन र सोसियोलोजीको अन्यान्यसित सम्बन्ध छ भन्नु पर्यो। यसको सम्बन्ध पनि यसरी इस्टाब्लिस गर्न सकिन्छ भन्नु पर्यो। खास गरी यो सोसियोलोजीमा चाहिँ यो एउटा ह्युमन बिहेभियरसँग लिङ्क अप गरेर है, ह्युमन बिहेभियरसँग लिङ्क अप गरेर पब्लिक एडमिनिस्ट्रेसनको गरिन्छ, रिलेसन इस्टाब्लिस गर्न सकिन्छ भनौँ है। मैले अब यो सोसियोलोजीको पनि इन्ड गरेँ। त्यस पछाडि छ इकोनोमिक्स, रिलेसन विथ इकोनोमिक्स अफ पब्लिक एडमिनिस्ट्रेसन। अब इकोनोमिक्स भन्ने कुरा, इको भन्ने कुरा पैसा भइहाल्यो। विदाउट मनी कुनै पनि काम गर्न सकिन्छ, पैसा भएपछि काम गरिन्छ हैन। अब इकोनोमिक्सकै कुरा गर्ने हो भनेपछि अब पहिला अब के भन्छन् 18औं-19औं शताब्दीतिर अब प्रशासनको काम के थियो त जम्मा शान्ति सुरक्षा कायम गर्ने र राजस्व सङ्कलन गर्ने मात्र थियो। बस राजस्व सङ्कलन गर्ने, शान्ति सुरक्षा कायम गर्ने, बस यति थियो। तर औद्योगिक क्रान्तिसँगै त्यहाँ अब राज्यको संरचनामा, राज्यको मोडेलमा अब ड्रास्टिक चेन्ज आयो। अब त्यहाँ ड्रास्टिक चेन्ज आउँदाखेरि सोसियल निड्स र सामाजिक आवश्यकता र परिवर्तनहरू, चेन्जेसहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने भयो। त्यही अनुसार रिसोर्सेसहरू मोबिलाइजेसन गर्नुपर्ने भयो। अनि त्यही रिसोर्सेस मोबिलाइजेसन गरेर सर्भिसहरू प्रोभाइड गर्नुपर्ने भयो। अब कुन सेक्टर कहाँ के गर्नुपर्छ, कुन सेक्टरलाई कसरी के गर्ने, त्यो अब के भन्छन् डिस्ट्रिब्युसनका कुराहरू कसरी गर्ने भन्ने कुराहरू, सबै कुराहरू नयाँ नयाँ मान्यता अनुसार आउन थाले। र त्यो मान्यता कसले दिन्छ भनेपछि यो म्यानेज गर्ने इकोनोमिक्सले दिन्छ। जस्तै पब्लिक चोइस थ्योरीका कुरा गर्ने हो भने, अनि त्यस पछाडि डिस्ट्रिब्युसन, रिडिस्ट्रिब्युसनका वितरण, पुनर्वितरणको कुरा गर्ने हो भने, अब कुनै पनि सेवा सुविधाहरू, गुड्स एन्ड सर्भिसेस प्रोभाइड कसरी गर्ने भन्ने कुराहरू, प्लानिङको कुराहरू, इकोनोमिक प्लानिङ भन्छ। यो हाम्रो
पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना, अन्तरिम योजनाहरू पनि यी सबै कसको देन हो त? इकोनोमिक्सको देन हो। र अब यो प्लानिङ भन्ने कुरा यही कुराहरू इकोनोमिक्सले दिइसकेपछि त्यसको एक्जिक्युसन कसले गर्छ त? पब्लिक एडमिनिस्ट्रेसनले गर्छ। त्यो पब्लिक एडमिनिस्ट्रेसनले एक्जिक्युसन कतिको इफेक्टिभ र इफिसियन्ट वेमा गरिरहेछ भन्ने कुरा फेरि यता इकोनोमिक्सहरूले मोनिटर पनि गरिरहेको हुन्छ, इभ्यालुएसन पनि गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि जब पब्लिक एडमिनिस्ट्रेसनमा प्लानिङहरू आयो, त्यो कारणले गर्दाखेरि प्लानिङ आइसके पछाडि त्यसको कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसन र इकोनोमिक्सको सम्बन्ध एकदमै स्ट्रङ भएर गयो हैन। अब इकोनोमिक्स नभइकन कुनै पनि एडमिनिस्ट्रेटिभ सिस्टम कसरी चल्छ विदाउट इको हैन। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसन र इकोनोमिक्सको सम्बन्ध यसरी रहेको छ भन्ने कुरा जनाउँछ। अनि यो के भन्छन् खासमा यो प्लानिङको कुराहरू देखे। प्लानिङको कुरा भनेको यो सोसियल गोल्स, सामाजिक लक्ष्य उद्देश्यहरू प्राप्त गर्नलाई यो सोसियलिस्टहरूले ल्याएको प्लान हो खासमा। अनि यो कारणले गर्दाखेरि त्यही पब्लिक एडमिनिस्ट्रेसनको अब सोसियल गोल्स भनेको नै समाजको लक्ष्य उद्देश्य भनेको नै हाम्रो सार्वजनिक प्रशासनको लक्ष्य उद्देश्य हुन्छ। त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नमा इकोनोमिक्सले एकदमै धेरै सहयोग गर्ने हुनाले यिनीहरूको सम्बन्ध छ भनेर यसरी इस्टाब्लिस गर्न सकिन्छ हैन। मैले अब पब्लिक एडमिनिस्ट्रेसन एन्ड इकोनोमिक्सको पनि सकाएँ। त्यस पछाडि आउँछ हाम्रो रिलेसन विथ हिस्ट्री हैन। रिलेसन विथ हिस्ट्री भन्नु पर्यो। अब पब्लिक एडमिनिस्ट्रेसनको इतिहाससँग के सम्बन्ध छ त भन्ने कुरामा गर्दाखेरि अब स्पेशली अब इतिहासबाट पनि केही सिकिन्छ, इतिहासबाट हामी केही सिक्छौँ। इतिहास कस्तो थियो भन्ने कुरा कुनै पनि कार्य गर्ने बेलाखेरि रिसर्चको मेन पाटो नै हिस्ट्री हो। रिसर्च गर्दाखेरि कुनै पनि कुरा नयाँ कुरा निकाल्दाखेरि, नयाँ कुरा गर्दाखेरि हिस्ट्री नहेरिकन नयाँ कुराको प्रुभ गर्न सकिँदैन। रिसर्चमा पनि पहिला प्रिभियस लिटरेचरहरू हेरिन्छ, प्रिभियस लिटरेचरहरू रिभ्यू गरिन्छ र न्यू लिटरेचर र न्यू रिसर्च फाइन्ड आउट गरिन्छ हैन। त्यस्तै गरी अब पब्लिक एडमिनिस्ट्रेसन पनि एउटा रिसर्चको क्षेत्र हो, अनि हिस्ट्री पनि एउटा क्षेत्र हो भनौँ हैन। यहाँ मैले अलि कन्फ्युजिङ टर्महरू युज गर्दै। अब पब्लिक एडमिनिस्ट्रेसन पनि एउटा रिसर्चको क्षेत्र पनि हो, सोसियल साइन्स पनि भयो हैन। अब पब्लिक एडमिनिस्ट्रेसनलाई हिस्ट्रीसँग लिङ्कअप गर्दाखेरि अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गरौँ। अब पहिला कस्तो प्रशासन थियो, अहिले कस्तो प्रशासन छ। बेला बेला हाम्रो मन्त्रालयहरूको सङ्ख्या घटाउने सुझाव दिन्छन्। मैले ठ्याक्कै यो रिपोर्ट हेर्न भ्याइनँ। हाम्रो कुन टङ्क प्रसाद आयोग हो कि कुन आयोगले हो 25 वटा मन्त्रालयमा झार्न सुझाव गरेको थियो। कुनै उसमा लगभग अहिले हाम्रो मन्त्रालयको सङ्ख्या कति 27 छ हैन सर? 23 वटा हुनुपर्ने हो। 23 वटा हैन। त्यो अब त्यो मोडालिटी अनुसार ल ठिकै छ। त्यो हामीले आफ्नो नलेज बढाउँला, हेरौँ, भेरिफाई गरौँला। त्यो प्रशासनिक भन्नाले पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ भनेर यो हिस्ट्रीसँग लिङ्कअप गर्छ। पहिलाको शासन प्रणाली कस्तो थियो, पहिला कसरी सेवा सुविधा पुर्याइन्थ्यो, त्यो कुराहरू हेर्दै र त्यो कुराहरू हेरिसकेपछि अहिलेको सुधार उन्मुख कसरी सुधार गर्न सकिन्छ, के सुधार गर्दाखेरि होला। अब पहिलाकै कुरा दोहोऱ्याउँदा इतिहास हेरिएन भने, पहिलाकै कुरा दोहोरियो भने त त्यो त इफिसियन्ट र इफेक्टिभ प्रभावकारी हुँदैन हैन। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनले हिस्ट्री पनि हेर्नु पर्यो, हिस्ट्रीबाट केही सिक्नु पर्यो र आफूलाई सुधार गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ यसरी लिङ्कअप हुन्छ पब्लिक एडमिनिस्ट्रेसनको हिस्ट्रीसँग। अब लास्ट वान बट नट लिस्ट रिलेसन विथ ल भन्नु पर्यो। अब ल भन्ने कुरा, अब ल इज द अब राज्य व्यवस्थालाई सञ्चालन गर्नलाई बनाएको एउटा नियम भन्नु पर्यो, कानुन भनेको हैन। राज्य व्यवस्थालाई चलाउन, अब राज्य व्यवस्था चलाउने काम भनेको त्यही प्रशासनले गर्छ। त्यही प्रशासनले नै त्यही लहरू बनाउँछ, त्यही उसैले नै एक्जिक्युसन गर्छ। अब स्पेशली ल बनाउने काम व्यवस्थापिकाले ल बनाइदिन्छ, तर व्यवस्थापिकाले लागू गरिदिसकेपछि त्यो इम्प्लिमेन्ट गराउनमा कसको भूमिका हुन्छ त? फेरि त्यही पब्लिक एडमिनिस्ट्रेसनकै। एक्जिक्युसन त्यही पब्लिक एडमिनिस्ट्रेसनले गर्छ। त्यही नियम कानुनहरू बनाउन पनि त्यही फेरि पब्लिक एडमिनिस्ट्रेटरहरूले गर्छन्। कानुन जस्तै कानुन मन्त्रालयको सचिवले नै
त्यही के भन्छन् अब कानुन अधिकृतहरू पनि हुन्छन् हैन, अनि त्यसपछि सरकारी वकिलहरू हुन्छन्। अब त्यही एक्जिक्युसन गर्न, त्यही ल एक्जिक्युसन गर्नमा तिनीहरूले नै हेल्प गरिरहेको हुन्छन् हैन। अब जति पनि लहरू फर्मेसन हुन्छ त्यो भनेको पब्लिक एडमिनिस्ट्रेटरहरूले सहयोग गरेर व्यवस्थापिकाले त्यो लहरू बनाइरहेको हुन्छ। लको ड्राफ्टहरू सबै यिनीहरूले नै पब्लिक एडमिनिस्ट्रेटरहरूले ड्राफ्ट गरेर तिनीहरूले व्यवस्थापिकाले पास गर्ने त हो। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेटर र ल भन्नु पर्यो। अनि यो पब्लिक एडमिनिस्ट्रेटर पनि, पब्लिक एडमिनिस्ट्रेसन पनि एउटा लको बेसमा नै इस्टाब्लिस भएको हो। त्यो कारणले यिनीहरूको रेसिप्रोकल, बोथ साइड भन्नु पर्यो। रेसिप्रोकल भनेको बोथ साइड, लले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसन इस्टाब्लिस भएको हो। अनि त्यही ल बनाइदिने काम कसले गर्छ त भन्दाखेरि त्यही पब्लिक एडमिनिस्ट्रेसनले पनि गर्छ भन्न खोजेको यसले। अब लमा अब विभिन्न नियम कानुनहरू जुन पब्लिक पोलिसीदेखि लिएर अन्य कुराहरू हुन्छन्, त्यो कुराहरू सबै पब्लिक एडमिनिस्ट्रेसनले बनाउने, इम्प्लिमेन्ट गर्ने, मोनिटरिङ गर्नेदेखि लिएर अन्य कुराहरू गर्छन्। त्यो कारणले यिनीहरूको रिलेसन छ। अब हाम्रो अघि नै हाम्रो हेमसरले पनि डिफिनेसन दिनुभएको थियो, त्यो हाम्रो प्रोफेसर वुड्रो विल्सनको सिस्टमेटिक एन्ड डिटेल एक्जिक्युसन अफ ल भन्छ हैन। प्रोफेसर वुड्रो विल्सनले पब्लिक एडमिनिस्ट्रेसनको डिफिनेसन दिने बेला त्यो कारणले गर्दाखेरि यसरी हाम्रो पब्लिक एडमिनिस्ट्रेसन र लको रिलेसन छ भनेर यसरी इस्टाब्लिस गर्न सकियो हैन। अब अर्को कुरा जोड्दाखेरि एउटा हामी अब सेकेन्ड या थर्ड सेममा गएर पढ्नुपर्छ, एडमिनिस्ट्रेटिभ ल भनेर पढ्नुपर्ने हुन्छ। त्यो एडमिनिस्ट्रेटिभ ल भनेको प्रशासकीय कानुनहरू के कसरी चलाउने भन्ने कुरा, प्रशासनहरू सबै कुराहरू त्यो लकै बेसमा नै हुन्छ। विदाउट ल देयर इज नो एडमिनिस्ट्रेसन भन्छ। एडमिनिस्ट्रेसन गर्नु नै एउटा, एडमिनिस्ट्रेसन भन्नु नै एउटा कानुनको आधारमा गरिन्छ। त्यो कारणले गर्दाखेरि ल र एडमिनिस्ट्रेसनको एउटा एकदम परस्पर सम्बन्ध छ भन्नु पर्यो। ल अब कन्क्लुजनको स्लाइड निकालिदिनुहोस् त सर। ल थ्याङ्क यू हाम्रो विक्रम सरलाई। अब पब्लिक कन्क्लुजनको रूपमा भन्दाखेरि पब्लिक एडमिनिस्ट्रेसनको हिस्ट्री भनेको धेरै लामो छैन, भर्खर शताब्दी भइरहेछ भन्नु पर्यो हैन। यसको धेरै लामो इतिहास छैन, अब 1 शताब्दी जति भइरहेछ। अनि यसको इतिहास धेरै लामो नहुँदाखेरि यसलाई त्यो बेलाखेरि अघि नै पनि भने सेपरेटेड फ्रम पोलिटिक्स फ्यु डिकेड, अब यसलाई राजनीतिदेखि अलग रूपमा राखेर स्टडी गर्न थालिएको भनेपछि यो भर्खर केही दशकहरू भएको छ। के भन्छन्, राजनीतिबाट अलग गरेर 1970 पछाडि मात्र यसलाई सेपरेट डिसिप्लिन रूपमा अकाडेमिक रूपमा मान्यता पाएको हो भनेर हो। अनि क्लोज विथ सोसियल साइन्स भन्छ। अब पब्लिक एडमिनिस्ट्रेसन अब यत्रो बेर मैले रिलेसन देखाएँ सोसियोलोजीसँग, पोलिटिक्ससँग, अनि के भन्छन् इकोनोमिक्ससँग, लसँग, हिस्ट्रीसँग देखाएँ हैन। यसको एकदम सोसियल साइन्सको अन्य विधाहरूसँग एकदम गहिरो सम्बन्ध छ भनेको। अनि पब्लिक एडमिनिस्ट्रेसनले ओज इट्स इमर्जेन्स टु पोलिटिक्स भन्छ हैन। यो पब्लिक एडमिनिस्ट्रेसन कहाँबाट आएको हो भनेपछि यसले आफ्नो उत्पत्ति, आफ्नो इमर्जेन्स कहाँ देखायो भनेपछि यो पोलिटिक्सबाट आएको, पोलिटिक्सबाट छुट्टिएर आएको हो। यो खासमा ओज इट्स इमर्जेन्स टु पोलिटिक्स भनेको छ। यो चाहिँ पोलिटिक्सबाट छुट्टिएर आएर आफू छुट्टै विधाको रूपमा इस्टाब्लिस भएको हो भनेको। अनि अब प्लानिङ कज रिलेसन बिट्विन पब्लिक एडमिनिस्ट्रेसन एन्ड इकोनोमिक्स स्ट्रङ्गर भन्छ। अघि नै पनि मैले इकोनोमिक्ससँग रिलेसन देखाउँदाखेरि एउटा अब प्लानिङ योजनाले गर्दाखेरि त्यो पब्लिक एडमिनिस्ट्रेसन र इकोनोमिक्सको सम्बन्ध एकदमै गहिरो बनायो भने प्लानिङ एक्जिक्युसन त्यो पब्लिक एडमिनिस्ट्रेटरहरूले गर्छन्। अनि त्यो प्लानिङहरू सबै इकोनोमिक्सको थ्योरीबाट भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पब्लिक एडमिनिस्ट्रेसन र इकोनोमिक्सको एकदमै गहिरो सम्बन्ध छ भन्ने कुरा डिटरमाइन गर्छ। त्यसपछि चाहिँ अब यो पब्लिक एडमिनिस्ट्रेसन र सोसियल साइन्सको समग्रमा रिलेसन भन्नु पर्दाखेरि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनले अन्य सोसियल साइन्सबाट चाहिँ इकोनोमिक्स भयो, पोलिटिकल साइन्स भयो, सोसियोलोजी भयो हैन, यिनीहरूबाट आवश्यक ज्ञानहरू, आवश्यक नलेजहरू, आवश्यक डेटाहरू
लिएर आफूलाई छुट्टै विधाको रूपमा इस्टाब्लिस गराएर आफ्नो आइडेन्टिटी दिन खोजे भएको हुनाले इट्स नट पोसिबल without the emergence of other social sciences in public administration भन्नु पर्यो। अन्य सोशल साइन्सको सम्बन्ध बिना यो अन्य सोशल साइन्सको सम्बन्ध बिना यो पब्लिक एडमिनिस्ट्रेसन सोशल साइन्स इस्टाब्लिस हुन सक्दैन भन्ने कुरा मैले यति कुरा सेयर गरेँ अहिले आफूबाट। मेरो तर्फबाट यति नै। अब हाम्रो थर्ड क्वेसन चाहिँ हाम्रो विक्रम सरले सेयर गर्नुहुन्छ। मैले यति नै सेयर गरेँ। हस् त, थ्याङ्क यू। धन्यवाद छ शिव सरलाई। हाम्रो चाहिँ अब सबैजनालाई स्वागत छ। फेरि पनि हाम्रो सेसन यस प्रकार रहेको छ। फर्स्ट सेसन गरिसक्नु भयो हेम सरले पब्लिक र प्राइभेट एडमिनिस्ट्रेसनको टपिकमा। सेकेन्ड चाहिँ आइसोलेसन आइसोलेसन अफ पब्लिक एडमिनिस्ट्रेसन सोसल साइन्सबाट छ कि छैन भन्ने क्वेसनमा भर्खर हाम्रो शिव सरले प्रेजेन्ट गर्नुभयो। अब म चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ म्यानेजरियल एप्रोचमा चाहिँ प्रेजेन्ट गर्न गइरहेको छु। मैले यो स्लाइडलाई चाहिँ स्टप सेयर गरेँ अनि त्यसपछि अर्को स्लाइड चाहिँ प्रेजेन्ट गर्छु। आज हाम्रो यो टेक्निकल प्रब्लम भएर अर्को आइडीबाट देखिएको छ। मेरो नाम चाहिँ विक्रम छैन, अर्को मोहन भन्ने नामबाट आइडीबाट गरेको छु। स्लाइड देखिएको छ सबैजनालाई? देखेको छ। हस्, धन्यवाद। अब हामी चाहिँ म्यानेजरियल कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसनमा जान्छौँ। अनि त्यसपछि आजको यो प्रेजेन्टेसनको अहिलेको यो प्रेजेन्टेसनको फ्लो चाहिँ यस प्रकार हुनेछ। फर्स्टमा चाहिँ हामी चाहिँ कन्ट्रास्टिङ भ्यूजहरू हेर्छौँ पब्लिक। हजुरको साउन्ड कट भएर आएछ विक्रम सर। हजुर, हजुरको साउन्ड कट भएर आइरहेको छ। ए ल ल, म नजिकबाट बोल्न प्रयास गर्छु। हामी चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको म्यानेजरियल कन्सेप्टलाई हेर्नेछौँ अहिले। अनि फ्लो चाहिँ यो प्रेजेन्टेसनको यस प्रकार रहेको छ। कन्ट्रास्टिङ भ्यूहरू रहेको छ फर्स्टमा, त्यसपछि स्कलरहरूको भ्यू रहेको छ, म्यानेजरियल एप्रोच जसले दिएका छन्, र इभोल्युसन अफ म्यानेजरियल भ्यूमा के हेर्नेछौँ। त्यसपछि म्यानेजरियल भ्यू जो पब्लिक एडमिनिस्ट्रेसनको छ यसको चाहिँ भ्याल्युज र अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा त्यस हेर्नेछौँ। त्यसपछि हामी कम्पेरिजन हेर्नेछौँ एप्रोचेसहरूको। केही एप्रोचेसहरू छ त्यो कम्पेरिजनहरू गर्नेछौँ। अनि यो म्यानेजरियल भ्यूको चाहिँ क्रिटिक्सहरू के छ भन्दै कन्क्लुजन गरेर आजको चाहिँ अब हाम्रो यो प्रेजेन्टेसन एन्ड हुनेछ। म फर्स्ट स्लाइडमा गएँ। हेलो, के प्रब्लम भइरहेछ? हेलो, छैन, अहिले ठिक छ विक्रम सर, ठिक छ। ल, ठिक छ। अब मिनिङमा जानेछौँ। पब्लिक एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट एकदमै इन्टररिलेटेड कुरा हुन्। त्यही पनि यो 1998मा चाहिँ केही कुरा भनेको छ। पब्लिक एडमिनिस्ट्रेसनलाई के भनेको छ? प्रोसिडर्स हो, एक्टिभिटिज हो, जसले चाहिँ अब पोलिसीहरूलाई चाहिँ एक्सनमा कन्भर्ट गर्छ भन्ने कुरा भनेको छ एउटा अफिस म्यानेजमेन्टमा। यो सिम्पल कुरा छ, तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को कुरा, एकैछिन प्लिज यता डिस्टर्ब नगरिदिनु होला, यहाँ नोइजहरू आइरहेछ। ल, ठिक छ, मैले उहाँलाई म्युट गरिदिएँ। अब मैले भनिहालेँ पब्लिक एडमिनिस्ट्रेसन भनेको यो प्रोसिडर्सहरू, एक्टिभिटिजहरू जसले चाहिँ अब के गर्छ भनेपछि अब पोलिसीहरूलाई चाहिँ पोलिसी बनाउने काम मेन लेजिस्लेटिभको हो, त्यसलाई चाहिँ अब एक्सन प्लानमा कन्भर्ट गर्ने काम गर्छ र यो अफिसियल म्यानेजमेन्टको थ्रु हुन्छ भनेर वेग्सले 1998मा भनेका छन्। अनि वेग्सले नै अर्को कुरा के भनेका छन् भने म्यानेजमेन्टले चाहिँ एडमिनिस्ट्रेसनलाई इन्क्लुड गरेको छ भन्ने कुरा वेग्सले भनेका छन्। यसले चाहिँ के कुरालाई फोकस गरेको छ भनेपछि achieving the set objectives with maximum efficiency but also responsibility for the result। अब एडमिनिस्ट्रेसनले के कुरालाई चाहिँ म्यानेजमेन्टले एडमिनिस्ट्रेसनलाई इन्क्लुड गरेको छ। अनि त्यसपछि अनि म्यानेजमेन्टमा एडमिनिस्ट्रेसनको थ्रु के कुरालाई चाहिँ एचिभ मतलब एउटा सेट अफ अब्जेक्टिभलाई एचिभ गर्नको निम्ति त्यो पनि कसरी त म्याक्सिमम इफिसियन्सी, हैन? म्याक्सिमम इफिसियन्सी भनेको तपाईँ बुझ्नुहुन्छ भनेपछि आफ्नो अब अधिकतम क्षमता भनेर बुझ्नुहोस्। अनि त्यसपछि
रेस्पोन्सिबिलिटी रिजल्टको लागि जो आउटकमको लागि छ त्यसको लागि उत्तरदायित्व र रिजल्टलाई पनि कन्सिडर गरेर यसरी चाहिँ म्यानेजमेन्टभित्र एडमिनिस्ट्रेसनले यसरी चाहिँ अब्जेक्टिभ सेट गरेर म्याक्सिमम इफिसियन्सी सहित र रेस्पोन्सिबल भएर चाहिँ रिजल्टको लागि रेस्पोन्सिबल भएर वर्क गर्छ भने विग्सले 1998 मा भनेका छन्। अब म चाहिँ भ्युजहरुमा आए, एउटा इन्टिग्रल भ्यू अनि एउटा म्यानेजरियल दुई टाइपको भ्यूहरु छन् पब्लिक एडमिनिस्ट्रेसनमा। अघि हेमसरले पनि अलिकति भन्नुभयो यो इन्टिग्रल टाइप अफ भ्यूले के भन्छ भनेपछि यसले चाहिँ अब यो म्यानेजरहरु क्लर्कियल जो रेकर्ड किपिङ गर्छन्, टेक्निकल नन टेक्निकल जति पनि एडमिनिस्ट्रेसनका इम्प्लोइजहरु हुन्छन्, सबै लेभलका इम्प्लोइजहरु यी सबैहरु एडमिनिस्ट्रेटर हुन् र यिनीहरु सबैको जो काम छ, यिनीहरुको जो मतलब ड्युटीज र रेस्पोन्सिबिलिटी छ त्यसलाई चाहिँ एडमिनिस्ट्रेसन फंक्सनको रूपमा के भन्छन् यो इन्टिग्रल भ्यूले भन्दछ। यस भ्यूलाई चाहिँ सपोर्ट गर्ने अब अमेरिकाका ते 28औं राष्ट्रपति विल्सन भइहाले, वुड्रो विल्सन, त्यसपछि एलडी व्हाइट अनि मार्शल ई डिमार्क अनि त्यसपछि जन पिफनर अनि पर्सी मैक्विन भन्नेले यो इन्टिग्रल भ्यू अथवा सबै लेभलका चाहिँ जो पनि कर्मचारीहरु हुन्छन् प्रशासनमा तिनीहरु सबैको एक्टिभिटिजहरुलाई चाहिँ तिनीहरुलाई एडमिनिस्ट्रेटर र तिनीहरुको एक्टिभिटिजहरुलाई चाहिँ एडमिनिस्ट्रेसन फंक्सन वा एक्टिभिटिज भन्छ भनेर तिनीहरुले भनेका छन्। तर त्यो भन्दा फरक भ्यू जो आजको लेक्चर पनि रहेको आजको प्रेजेन्टेसन पनि रहेको छ त्यो भ्यूले के भन्छ भनेपछि म्यानेजरियल भ्यू अनुसार एडमिनिस्ट्रेसन एक्टिभिटिजहरु मात्र नै के हुन् भनेपछि एडमिनिस्ट्रेसनको फंक्सन हो अथवा एडमिनिस्ट्रेटर त्यस्तोलाई भन्छ जसले एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरु क्यारी आउट गर्छ। त्यो एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरु के छ भने तल चाहिँ सर्वप्रथम चाहिँ हेनरी फोयलले चाहिँ यो 1916 मा के भन्यो भनेपछि म्यानेजरियल एक्टिभिटिज अफ पीपल हु आर इन्भल्भ इन द प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ यो सबै फंक्सनहरु पक भन्ने हुन्छ POCCC जो यसलाई चाहिँ निमोनिक्समा भन्दाखेरि यस्तो एक्टिभिटिजहरु गर्ने चाहिँ एडमिनिस्ट्रेटर हो र यो सबै एक्टिभिटिजहरु एडमिनिस्ट्रेटिभ फंक्सन हुन् भने। अब यसले के कुरालाई इन्क्लुड गरेन भनेपछि माथिको इन्टिग्रल भ्यूले चाहिँ जो सबै लेभलका चाहिँ इम्प्लोइहरुको चाहिँ फंक्सनहरुलाई एडमिनिस्ट्रेसनको फंक्सन भनेर भन्थे, यसले भन्न टप लेभल म्यानेजमेन्टको कुरा मात्र गर्यो किनकि प्लानिङ भन्ने कुरा टप लेभल म्यानेजमेन्टले नै गर्छ, अर्गनाइज गर्ने कुरा पनि टप लेभल म्यानेजमेन्टले नै गर्छ, त्यसपछि कमान्ड गर्ने काम केही कुरा गर्न वा नगर्न निर्देशन पनि टप लेभलबाटै अर्डरहरु आउँछ र कोअर्डिनेट गर्ने काम अब कसरी कोअर्डिनेसन गर्ने कामहरु पनि त्यो माथिकोहरुले चाहिँ निर्देशन दिए बमोजिमको कोअर्डिनेसनहरु गर्नुपर्छ। अब कन्ट्रोल त अब माथिबाट नै हुने कुरा भयो हो। यसरी चाहिँ यो प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ जो यो पक भन्ने जो निमोनिक्समा हुन्छ यस्तो किसिमको जो एक्टिभिटिज छ यो एक्टिभिटिज भनेको चाहिँ म्यानेजरियल भ्यू अनुसार के हो एडमिनिस्ट्रेटिभ फंक्सन अथवा एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हो भनेर यसले के कन्स्टिट्युट गर्छ त पब्लिक एडमिनिस्ट्रेसनलाई कन्स्टिट्युट गर्छ भनेर म्यानेजरियल भ्यू अनुसार चाहिँ हेनरी फोयलले 1916 मा यो कुरा दिए फर्स्ट टाइम। त्यसपछि तपाईहरुले एउटा अब चर्चित लुथर गोलिक र यो के रे अर्को एकजना छन् अनि उनको चाहिँ त्यो तपाईले भ्यूहरु पनि सुन्नु भएको छ पोस्ट कप भन्ने। लुथर गोलिकले चाहिँ के भन्यो भनेपछि अब त्यो हेनरी फोयलको कुरामा चाहिँ दुईटा कुराहरु जोड्यो भनौं विशेष तरिकाले। अब अरु त प्लानिङ त माथि पनि छ, अर्गनाइजिङ पनि छ, स्टाफिङलाई जोडे, स्टाफहरु बीचमा कस्तो कोअर्डिनेसन हुनुहुन्छ, कसरी उनीहरुलाई म्यानेज गर्ने, कसरी उनीहरुको चाहिँ रेस्पोन्सिबिलिटीलाई बाँड्ने, कसरी चाहिँ अब वर्कलाई चाहिँ डिभाइड गर्ने, डिभिजन अफ वर्क कसरी गर्ने त्यो कुराहरु स्टाफिङमा देखाउँछ भनेपछि अर्को कुरा चाहिँ बजेटिङलाई पनि जोडे। अब बजेटिङले पनि कसरी चाहिँ अब एडमिनिस्ट्रेटिभ फंक्सनमा चाहिँ बजेटको रोललाई हेनरी फोयल के रे यो के भन्छ लुथर गोलिकले चाहिँ एड गरेर अब के भने यो पोस्ट कप टाइपको भयो। पी बाट चाहिँ प्लानिङ, ओ बाट अर्गनाइजिङ, एस बाट स्टाफिङ, डी बाट डाइरेक्टिङ, सी बाट कोअर्डिनेटिङ, अब आर बाट रिपोर्टिङ हैन। त्यो जब सबै उनीहरुले गरेको एक्टिभिटिजहरुको सबै विवरणहरु अब उनीहरुले चाहिँ कुनै न कुनै आफूभन्दा माथिल्लो निकायलाई उनीहरुले सबमिट गर्नुपर्छ र बजेटिङको पनि पब्लिक एडमिनिस्ट्रेसनमा रोल हुन्छ भनेर चाहिँ हेनरी के भन्छ नि सरी माफ गर्नु होला यो चाहिँ लुथर गोलिकले त्यो विचार दिए पोस्ट कपको विचार। अब स्कलरहरुको भ्यू हेरौं। अब स्कलरहरु जसले चाहिँ अब यो म्यानेजरियल एप्रोचलाई चाहिँ जसले एडभोकेट गर्छन्, जसले म्यानेजरियल एप्रोचलाई एडमिनिस्ट्रेसनको रूपमा चाहिँ जसले लिन्छन्
ती स्कलरहरू चाहिँ लुथर गोलिक हुन्, अनि मर्सन भन्ने हुन्, अनि हर्बर्ट साइमन भन्ने हुन्। र यिनीहरूले कसरी डिफाइन गरे भनेपछि लुथर गोलिकले भने पब्लिक एडमिनिस्ट्रेसन इज द ब्रान्च अफ साइन्स अफ एडमिनिस्ट्रेसन विच हेज टु डु विथ गभर्मेन्ट। अब यो चाहिँ एउटा के अरे साइन्स अफ एडमिनिस्ट्रेसनको एउटा ब्रान्च हो पब्लिक एडमिनिस्ट्रेसन, र यसले के गर्छ भनेपछि विच हेज टु डु विथ गभर्मेन्ट, जस्तै चाहिँ सरकारसँग रहेर अनि केही एक्टिभिटिजहरू गर्नुपर्छ। थस कन्सर्न इट्सेल्फ प्राइमरली विथ द एक्जिक्युटिभ ब्रान्च where the work of the government is done, through which the obvious problem in connection with the legislative and judicial branches। अब यसले के फोकस गरे भनेपछि लुथर गुलिकले मेन कुरा यसले चाहिँ प्राइमरी जो के भन्छन् यो एडमिनिस्ट्रेटिभ भ्यू अनुसार प्राइमरी कन्सर्न के हुन्छ कि पब्लिक एडमिनिस्ट्रेसनको एक्जिक्युटिभ ब्रान्चसँग बढी फोकस हुन्छ। प्राइमरीले एक्जिक्युटिभ ब्रान्चहरूको जति पनि कुराहरू छ त्यो फङ्सनहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ गरिदिनु। जसरी गेटिङ थिङ्स डन भनेको मैले यो तलको यो मर्सनको पनि त्यस्तै किसिमको धारणा छ, द एडमिनिस्ट्रेटर गेट्स थिङ्स डन। जसरी अब आई कट भेजिटेबल भनेको मद्वारा तरकारी काट्यो, एउटा मेरो यो एक्टिभिटिज हो, मद्वारा कुनै एक्टिभिटी भयो। त्यसैले एक्जिक्युटिभ जो हुन्छ कार्यपालिकाको जति पनि फङ्सनहरू जति पनि ड्युटिज रिस्पोन्सिबिलिटी त्यो चाहिँ एडमिनिस्ट्रेसन अथवा प्रशासनले पुरा गरिदिन्छ भन्ने कुरा बुझाइन्छ। मर्सनले पनि त्यही टाइपको भ्यू दिए। म्यानेजरल मतलब जो कन्सेप्टका एप्रोचका जो यिनीहरू स्कलरहरू हुन्। अनि एन्ड जस्ट द साइन्स अफ पोलिटिक्स। अब यसले के गर्यो भनेपछि जसरी पोलिटिकल साइन्सले एउटा इन्क्वायरी राख्छ इन्टु द बेस्ट मिन्स वेयर बाई द विल अफ द पिपल मे रेकग्नाइज फर द पोलिसी के अरे फर्मेसन अफ पोलिसी, जसरी एउटा पोलिटिकल साइन्सले चाहिँ मान्छेहरूको जनइच्छा र चाहनालाई चाहिँ पोलिसी नीति निर्माण गर्दाखेरि चाहिँ ध्यान एक व्यवस्थित गर्छ, ध्यान त्यसलाई चाहिँ लिन्छ। त्यही तरिकाले पब्लिक एडमिनिस्ट्रेसनले के गर्छ भनेपछि यसले के कुराको इन्क्वायरी राख्छ त कसरी पोलिसीहरू चाहिँ मतलब अपरेसनमा हुन्छन्, कसरी पोलिसीहरू इम्प्लिमेन्ट हुन्छन् र कसरी पोलिसीहरू चाहिँ अपरेट हुन्छन् भन्ने कुरालाई चाहिँ ध्यान दिन्छ भनेर मर्सनले चाहिँ आफ्नो धारणा दिए। त्यसरी हार्बर्ट साइमनले के धारणा दिए भनेपछि बाई पब्लिक एडमिनिस्ट्रेसन इज मिन्ट इन कमन युज द एक्टिभिटिज अफ एक्जिक्युटिभ ब्रान्चेस अफ नेसन स्टेट एन्ड लोकल गभर्मेन्ट। अब यसले कुरा के दिए भनेपछि सबैले एक्जिक्युटिभ ब्रान्चलाई चाहिँ फोकस गरेर के धारणा दिए भनेपछि एक्जिक्युटिभ ब्रान्च भनेको एउटा म्यानेजरियल एक किसिमको म्यानेजर एप्रोच को रूपमा एक्जिक्युटिभ ब्रान्चहरूलाई चाहिँ लिएको तल पनि हामी हेर्न सक्छौँ। उसले चाहिँ के भन्न खोज्यो भनेपछि एक्जिक्युटिभ ब्रान्चसँग चाहिँ यसले चाहिँ के गर्छ भनेपछि एक्टिभिटिजहरू रिलेट भएको हुन्छ। यो चाहिँ स्टेटको पनि एउटा राज्यको पनि र इभन लोकल गभर्मेन्टलाई पनि हर्बर्ट साइमनले थपेका कुराहरू आफ्नो धारणामा दिए। अब अर्को स्लाइडमा जाउँ, इभोल्युसन अफ म्यानेजरियल एप्रोच। अब म्यानेजरियल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसनको कसरी इभल्भ भयो भन्दाखेरि फर्स्टमा त अब वुड्रो विल्सनलाई क्रेडिट जाने नै भयो, किनकि उनले 1887 मा यो पोलिटिकल के भन्छन् यो पोलिटिकल साइन्स क्वार्टरली भन्ने एउटा के भन्छन् एउटा म्यागजिन अथवा एउटा पब्लिकेसनमा चाहिँ उनले चाहिँ आफ्नो आर्टिकल पब्लिस गरे। त्यसपछि आर्टिकल पब्लिस गरिसकेपछि के भयो भनेपछि उनले चाहिँ पब्लिक एडमिनिस्ट्रेसन डाइकोटमी, पब्लिक र के भन्छन् यो सरी पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी, पोलिटिक्स र एडमिनिस्ट्रेसन फरक कुरा हो भन्ने कुरा दिए। जसरी आँप हुन्छ, आँपको भित्र तपाईँले चाहिँ त्यो गुठिल्लामा चाहिँ दुईवटा चाहिँ फड्काहरू हुन्छन्, त्यसलाई चाहिँ डाइकोटिलिडन सिड भन्छन्। त्यसरी पब्लिक एडमिनिस्ट्रेसन पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी भनेको पोलिटिक्स फरक कुरा हो, एडमिनिस्ट्रेसन फरक कुरा हो। यिनीहरूमा अब अरू जो स्कलरहरू छन् अरू स्कलरहरूले चाहिँ जसरी निग्रोले के भनेका छन् यिनीहरू इन्टर रिलेटेडहरू हुन् भनेका छन् भनेपछि यो तपाईँले चाहिँ विल्सनको धारणा अनुसार चाहिँ एडमिनिस्ट्रेसन र पोलिटिक्स फरक कुरा हुन् भन्ने धारणा दिए। अब त्यसपछि त्यहाँ एउटा के भयो भनेपछि अमेरिकामा एउटा इन्सिडेन्ट पनि भयो, जेम्स गारफिल्डको चाहिँ हत्या भयो चार्ल्स जुलियस गुइटियोबाट। अनि त्यसपछि यो 1881 तिर भएको हो। गारफिल्ड चाहिँ अमेरिकाका 20औं राष्ट्रपति थिए। किन भयो भनेपछि त्यहाँ चाहिँ स्पोल सिस्टम थियो। त्यहाँको चाहिँ अमेरिकाको जो पब्लिक एडमिनिस्ट्रेसन थियो त्यो चाहिँ
पोलिटिक्सबाट छुट्टिएको थिएन। त्यहाँ स्पोइल सिस्टम थियो, पोलिटिक्स र के अरे एडमिनिस्ट्रेसन सँगै गएको बेला जतिखेर पोलिटिकल लिडर चेन्ज हुन्छ त्यतिखेर एडमिनिस्ट्रेटरहरू पनि चेन्ज हुने भए। त्यसरी चाहिँ यो के भन्छन् चार्ल्स जुलियस गोइटरले आफ्नो जब लुज गर्यो। अब सरकार चेन्ज हुने बेला त्यसरी उसले चाहिँ राष्ट्रपतिलाई नै यो गारफिल्ड, जेम्स गारफिल्ड भन्नेलाई राष्ट्रपतिलाई चाहिँ अमेरिकाको 20औं राष्ट्रपतिलाई गोली हानेर हत्या गरिदियो। र त्यसैले चाहिँ विल्सनले चाहिँ के बिलिभ गरे भन्छ कि Wilson believed that the evil of the spoil system resulted from linking administration question with the political ones. यो चाहिँ भनेको कुरा कसले हो? ह्युग्सले चाहिँ 1998 मा 30 नम्बर पेजमा भनेको छ के भने कि यो पोलिटिक्स र एडमिनिस्ट्रेसनलाई सँगै लदाखेरि लिंक गरेको हुनाले के भएको हो, यो स्पोइल सिस्टमको एक किसिमको इभिल सिस्टम बन्न खोजेको हो। किनकि एउटा राष्ट्रपतिको चाहिँ अब हत्या हुनु भनेको अप्रिय घटना थियो। त्यसैले चाहिँ के कन्सेप्टहरु धारणाहरु बिल्ड हुन थाल्यो भनेपछि अब एडमिनिस्ट्रेसन र पोलिटिक्सलाई फरक तरिकाले अब लैजानु पर्छ, यिनीहरुलाई चाहिँ एक किसिमको डिभिजन हुनुपर्छ भन्ने कुरा उनले धारणा दिए। र त्यहीदेखि द मैनेजरियल अप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन इमर्ज एज अ रिजल्ट अफ सिभिल सर्भिस रिफर्म। सिभिल सर्भिस रिफर्ममा चाहिँ युएस मा एउटा सिभिल सर्भिस रिफर्म भयो, जसमा के भयो भनेपछि त्यसले चाहिँ के प्रमोट गर्यो भनेपछि सिभिल सर्भिस रिफर्मले चाहिँ अर्गनाइजेसन अफ पब्लिक सर्भिसलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरालाई चाहिँ विशेष तरिकाले प्रमोट गरेको थियो सिभिल सर्भिस रिफर्म, जो अमेरिकामा भएको थियो 19औं शताब्दीको लास्टतिर अमेरिकामा भएको रिफर्म हो। यहाँदेखि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको मैनेजरियल अप्रोच चाहिँ अब डेभलप हुँदै गयो। अनि विल्सन हिमसेल्फ कन्सिडर्ड पब्लिक एडमिनिस्ट्रेसन एज अ फिल्ड अफ बिजनेस एज वेल एज द मैनेजरियल इन्डेभर। अब विल्सनले के धारणा दिए भनेपछि यो चाहिँ एउटा के पब्लिक एडमिनिस्ट्रेसन एउटा बिजनेस हो। बिजनेसमा तपाईले अब प्राइभेट कुरा मात्र नबुझ्नु होला, बिजनेस भनेको एउटा ठूलो मतलब क्रियाकलाप हो, क्रियाकलापको रूपमा बुझ्नुहोस् बिजनेस चाहिँ यहाँ। अनि अर्को कुरा चाहिँ मैनेजर इन्डेभर अथवा के भन्छन् व्यवस्थापकीय एक किसिमको प्रयास हो भन्ने कुरा वुड्रो विल्सनले पनि दिएका थिए। केही विचार वुड्रो विल्सनका केसँग शिफ्टेड छन्, केसँग ढलेका छन् भनेपछि मैनेजरियल भ्यूसँग ढलेका छन्। यो स्टेटमेन्टबाट तपाईहरु बुझ्न सक्नुहुन्छ। अब एलडी व्हाइटले चाहिँ के भनेका छन् भनेपछि द स्टडी अफ एडमिनिस्ट्रेसन शुड बी स्टार्टेड फ्रम द बेस अफ द म्यानेजमेन्ट रेदर देन द फाउन्डेसन अफ ल। अब तपाईले एलडी व्हाइटलाई चाहिँ त्यहाँ देख्नुभयो इन्टिग्रल अप्रोचमा, तर यिनले चाहिँ म्यानेजरियल अप्रोचको पनि केही कुरालाई चाहिँ के भनेका छन् एडभोकेट गरेका छन्। वास्तवमा यिनले चाहिँ इन्टिग्रल सबै हुनुपर्छ भने यो टप लेभल म्यानेजमेन्ट मात्र एडमिनिस्ट्रेटिभ फंक्सन हो भनेर एडभोकेट गर्दैनन्। तर यिनले के कुरालाई सपोर्ट गर्छन् भनेपछि स्टडी अफ एडमिनिस्ट्रेसन शुड स्टार्टेड फ्रम द बेस अफ द म्यानेजमेन्ट रेदर देन द फाउन्डेसन अफ ल। नियम कानुनबाट भन्दाखेरि पनि लबाट चाहिँ के भन्छन् व्यवस्थापनबाट चाहिँ योबाट चाहिँ एडमिनिस्ट्रेसन फंक्सनहरु प्रशासकीय काम गतिविधिहरु चाहिँ मतलब तिनीहरु चाहिँ त्यहाँबाट सुरु हुन्छन् भने। किनभने यस्तो भन्दाखेरि वुड्रो विल्सनले के भनेका थिए पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ सिस्टमेटिक एन्ड डिटेल स्टडी अफ एप्लिकेसन अफ ल भनेका थिए। त्यसकारण उनको विचारबाट अलि भिन्न विचार यिनले दिएर के भनेपछि यो म्यानेजमेन्टबाट सुरु हुनुपर्छ भन्ने कुरा दिए। यसले पनि केही न केही धारणा के दिन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसनको म्यानेजरियल भ्यूको चाहिँ इम्पोर्टेन्सलाई दिन्छ, जबकि एलडी व्हाइट चाहिँ इन्टिग्रल भ्यूका चाहिँ जो एडमिनिस्ट्रेसनको इन्टिग्रल भ्यूका चाहिँ स्कोलर हुन् है त। अब अर्को चाहिँ लुथर गुरिक र ल्यान्डन उरिकले चाहिँ अब पोस्ट कप दुईटैले दिएका थिए। यो चाहिँ पोस्ट कपको मैले अगाडि नै भनिसके, यो पोस्ट कपबाट निमोनिक्सबाट प्लानिङ अर्गनाइजिङ अब यो डाइरेक्टिङ कन्ट्रोलिङ कोअर्डिनेटिङ अनि त्यसपछि रिपोर्टिङ र कुराहरु बजेटिङका कुराहरु आउँछन्। अनि त्यस्तै गरिकन यो अप्रोच चाहिँ यो पोस्ट कपको अप्रोच चाहिँ सबभन्दा बढी प्रबल चाहिँ कुन बेलामा थियो भनेपछि 1930s को एरामा चाहिँ सबैभन्दा बढी प्रबल थियो पोस्ट कपको एप्रोच है त। पोस्ट कपको एप्रोच पनि म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनको एप्रोच पनि। अब भ्याल्यु र अर्गनाइजेसन स्ट्रक्चर र इन्डिभिजुअल भ्यू चाहिँ के छ त पब्लिक एडमिनिस्ट्रेसनमा। अब म्यानेजरियल एप्रोचले तीनवटा ईलाई चाहिँ कोर भ्याल्युको रूपमा सपोर्ट गर्छ। त्यो तीनवटा ई के भन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ म्याक्सिमम इफेक्टिभनेस हुनुपर्छ, म्याक्सिमम इफिसियन्सी हुनुपर्छ र म्याक्सिमम इकोनोमिक हुनुपर्छ। एकदमै मतलब फाल्तु खर्चहरू हुनु हुँदैन भन्ने कुरा यो तीनवटा कोर भ्याल्युजहरूलाई 3E पनि भन्छ। यो चाहिँ म्यानेजरियल भ्यूले चाहिँ सपोर्ट गरेको हुन्छ र यो चाहिँ ओरिएन्टेड टु मिनिमाइज द डिस्टिंक्सन बिट्विन
पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसन। यो म्यानेजरियल भ्यूले चाहिँ के भन्छ भनेपछि पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसनमा त्यति धेरै भिन्नता छैन भन्ने कुरा पनि एडभोकेट अथवा भन्छ। अब अर्को कुरा अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुनुपर्छ त? म्यानेजरियल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनमा द म्यानेजरियल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन फोकसेस अन द एडमिनिस्ट्रेसन अर्गनाइजेसन बेस्ड अन द वेबेरियन आइडल अफ द टाइप अफ ब्युरोक्रेसी अथवा ब्युरोक्रेटिक अर्गनाइजेसन। म्याक्स वेबर भनेका चाहिँ जर्मनका एउटा फिलोसफर थिए जसले कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा एक किसिमको मोडल दिएका थिए। त्यो उनको अनुसार चाहिँ के भनेको थियो भनेपछि जसले चाहिँ वेबरले के भनेका थिए उनले चाहिँ के कुरामा चाहिँ बढी जोड दिएका थिए भनेपछि फङ्सनल स्पेशलाइजेसन, डिभिजन अफ वर्क बेसिस अन फङ्सन, मेरिटोक्रेसीमा र पोलिटिकल न्युट्रलिटी र कम्पिटेन्स अफ इम्प्लोइ फर द इफिसियन्सी र इफेक्टिभनेस। अब एउटा अर्गनाइजेसन इस्टाब्लिस गर्नको निम्ति म्याक्स वेबरले चाहिँ कर्मचारी तन्त्र कस्तो हुन्छ भनेका थिए भनेपछि एउटा चाहिँ स्पेशलाइज हुनुपर्छ, डिभिजन अफ वर्क हुनुपर्छ, प्रत्येकलाई फरक फरक किसिमको चाहिँ काम दिनुपर्छ र यो मेरिटोक्रेसमा चाहिँ योग्यता प्रणालीमा आधारित हुनुपर्छ, राजनीतिक रूपले तटस्थ हुनुपर्छ र एउटा यो कम्पिटेन्ट हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा के भन्छन् म्याक्स वेबरले चाहिँ दिएका थिए। हो म्याक्स वेबरले दिएको यो धारणा अनुसार चाहिँ यो ठ्याक्कै यो म्यानेजरियल कन्सेप्ट अफ पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर मिल्छ भनेर दिन्छ, जसले चाहिँ के कुरालाई मतलब फोकस गर्छ भने 3 वटा भ्यालुजहरू माथि पनि हेर्न सक्नुहुन्छ, इफेक्टिभनेस, इफिसियन्सी र इकोनोमी। अर्को इन्डिभिजुअल रूपको भ्यूमा चाहिँ के पनि छ भनेपछि म्यानेजरियल एप्रोचको दिस एप्रोच टेन्ड्स टु प्रमोट द इम्पर्सनल भ्यू अफ द इन्डिभिजुअल वेदर द इन्डिभिजुअल मे बी इम्प्लोय अर क्लाइन्ट अर अ भिक्टिम अफ द पब्लिक एजेन्सी। जसले गर्दाखेरि अब यो इन्डिभिजुअल भ्यूले चाहिँ के कुरालाई चाहिँ मतलब जोड दिन्छ भनेपछि यो चाहिँ विभिन्न किसिमका चाहिँ यो नेपोटिजमहरू, नातावाद, कृपावाद हुनु हुँदैन, कुनै मान्छेलाई चाहिँ फेभर हुनु हुँदैन, माथि पनि भने मेरिटोक्रेसी हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ भने यो कुराहरू इन्डिभिजुअल लेभलमा चाहिँ यस्तो हुनु पर्दैन, राजनीतिक रूपले चाहिँ तटस्थ रहनुपर्छ, मतलब राजनीतिसँग लिङ्क हुनु हुँदैन भन्ने कुरालाई चाहिँ बढी जोड दिन्छ। यो भयो तपाईँको भ्याल्युज, स्ट्रक्चर र इन्डिभिजुअल भ्यू। अब धेरै कुरा छैन, 1-2टा स्लाइडहरू मात्र छ। म तपाईलाई अब यो नेपालको चाहिँ के हुन्छ यो एक्जिक्युटिभ अनि त्यसपछि लेजिस्लेटिभ र जुडिसियरीको 3 वटा तपाईले देख्न सक्नुहुन्छ। कतिपय मान्छेहरूलाई के भएर हुन्छ भनेपछि अब एक्जिक्युटिभ भनेको के हो, जुडिसियरी भनेको के हो अनि लेजिस्लेटिभ भनेको के हो कन्सेप्ट पनि बसिरा हुँदैन। त्यही भएर मैले तपाईलाई 3 वटा फोटोहरू देखाएर यहाँ फर्स्टमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, दोस्रोमा चाहिँ संसद भवन छ जहाँ संसदहरूले कहिले तपाईले झगडा गरेको, कहिले भाषण गरेको सुन्नुहुन्छ, थर्डमा चाहिँ सर्वोच्च अदालतको लोगो छ। अब एक्जिक्युटिभ फङ्सन यो मन्त्री परिषद र यो के भन्छन् यो मन्त्रालयको जति पनि फङ्सनहरू छ त्यसलाई चाहिँ एक्जिक्युटिभ फङ्सन भन्छ। त्यसको काम के हो, एक्जिक्युसन एन्ड इम्प्लिमेन्टेसन अफ लज एन्ड पोलिसिज हो, नीति नियम अथवा कानुनको चाहिँ कार्यान्वयन गर्ने चाहिँ कार्यपालिका अथवा एक्जिक्युटिभको फङ्सन हो। जसलाई चाहिँ अब मैले माथि भनेको थिएँ यो म्यानेजरियल फङ्सनलाई चाहिँ के पनि भन्छ भनेपछि यो चाहिँ एक्जिक्युटिभको फङ्सन हो भनेर पनि भन्छन् है त। यो चाहिँ जो मतलब जो स्कलरहरू भने मैले लुथर गुलिक अनि त्यसपछि अरू यो के भन्छन् हेनरी फोयल यिनीहरूले चाहिँ के भन्छन् भनेपछि एक्जिक्युटिभको चाहिँ फङ्सन हो भनेर माथि उनीहरूले डेफिनेसनमा दिएको पनि मैले तपाईँलाई पढेर सुनाएँ। अर्को कुरा लेजिस्लेटिभको काम पोलिसी मेकिङ हो, यो चाहिँ पोलिटिकल अर्गान पनि भन्छन्। जो पोलिटिकल एडमिनिस्ट्रेसन डाइकोटोमी भनेको थियो यो पोलिटिकल भनेको लेजिस्लेटिभ र एक्जिक्युटिभ भनेको यो के भन्छन् तपाईले चाहिँ यो म्यानेजरियल तरिकाले यसरी पनि यो छुट्टै छुट्टै तरिकाले बुझ्न सक्नुहुन्छ यो एप्रोचेसहरू हैन। अब अर्को कुरा जुडिसियरीको काम के हो, लको इन्टरप्रिटेसन गर्ने, कानुन कस्तो हुनुपर्छ, संविधानसँग मिल खाएको छ कि छैन कानुन बनेको त्यो कुरा चाहिँ जुडिसियरले हेर्छ। अब एक्जिक्युटिभ जो उ छ एक्जिक्युटिभले के हेर्छ भनेपछि म्यानेजरियल अप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन एक्जिक्युटिभ अन्तर्गत म्यानेजरियल मतलब रोल के एप्रोच पर्छ पब्लिक एडमिनिस्ट्रेसनको। त्यसले के कुरालाई जोड दिन्छ भनेपछि त्यो केसँग रिलेटेड हुन्छ भनेपछि इम्फेसिस अफ द म्यानेजमेन्ट एन्ड द अर्गनाइजेसन अफ पब्लिक अर्गनाइजेसन। एउटा चाहिँ व्यवस्थापनलाई जोड दिन्छ। अब मैले अघि पनि भने पब्लिक र प्राइभेट व्यवस्थापनमा चाहिँ यो के भन्छन् म्यानेजरियल कन्सेप्ट अनुसार त्यति धेरै भिन्नता पाउँदैन, त्यसैले व्यवस्थापनलाई बढी जोड दिन्छ। व्यवस्थापनको मैले तपाईलाई सुरुमा डेफिनेसन पनि भनेका थिएँ, यो भिडियो एन्ड भइसकेपछि तपाईले त्यहाँ पनि डेफिनेसनमा हेर्न सक्नुहुन्छ। र अर्को
अर्गनाइजेसन अफ पब्लिक एडमिनिस्ट्रेसन। अर्गनाइजेसन कस्तो हुनुपर्छ मैले माथि भन्ने कम्पिटेटिभ हुनुपर्छ अनि मेरिटोक्रेसीमा बेसिस हुनुपर्छ अनि अर्को कुरा चाहिँ के हुनुपर्छ एकदमै इम्पार्शियल हुनुपर्छ, पोलिटिकल्ली न्युट्रल हुनुपर्छ, म्याक्स ओभरले दिएको अर्गनाइजेसनको के अरे मोडल अनुसार हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। इट एम्फसाइजेस दैट द म्यानेजमेन्ट इन द पब्लिक सेक्टर इज भेरी सिमिलर टु द प्राइभेट सेक्टर। अब भनिहाले पब्लिक सेक्टर र प्राइभेट सेक्टरको म्यानेजमेन्ट धेरै सिमिलर हुन्छ, त्यसैले पब्लिक सेक्टर र प्राइभेट सेक्टरको एडमिनिस्ट्रेसन पनि धेरै सिमिलर हुन्छ। अब पोलिटिकल अप्रोचले के भन्छ, अब अलिकति मैले कम्पेरेटिभ रूपले हेर्न खोजेको पोलिटिकल एप्रोचले केसँग रिलेटेड छ भन्दाखेरि लेजिस्लेटिभ फङ्सन अथवा जति पनि संसदले नियम कानुन नीतिहरू बनाउँछन् तिनीहरूको फङ्सन इन द गभर्मेन्ट इज मोर कन्सर्न विथ द फर्मेसन अफ पोलिसी डिसिजन्स। अब के भन्छ कि यो पोलिटिकल एप्रोचले एडमिनिस्ट्रेसनको पोलिटिकल एप्रोचले के भन्छ, यो जति पनि सरकारको यो लेजिस्लेटिभ फङ्सनहरू छ गभर्मेन्टको यो चाहिँ केसँग बढी कन्सर्न हुन्छ भनेपछि फर्मेसन अफ पोलिसी डिसिजन नीति नियम बनाउनेतिर यो एडमिनिस्ट्रेटिभ फङ्सनहरू के हुन्छ बढी शिफ्टेड हुन्छ भन्ने कुरा चाहिँ पोलिटिकल एप्रोच अफ के भन्छन् यो पब्लिक एडमिनिस्ट्रेसनलाई भन्न सकिन्छ। अब यसको उदाहरण हेर्दाखेरि जस्तै अब एडमिनिस्ट्रेसनमा पनि विभिन्न किसिमका नीतिहरू नियमहरू कर्मचारीहरूले बनाइरहेका हुन्छन्, किनकि जति पनि नीति नियम बन्छन् तिनीहरूको चाहिँ विधेयक बनाउँदाखेरि कर्मचारीले ड्राफ्ट तयार गर्नेदेखि लिएर कुनै समयमा चाहिँ अब यो एक्जिक्युटिभ ब्रान्चहरूले विभिन्न किसिमका डिसिजनहरू पनि लिने गर्छन् मन्त्री परिषदले। त्यसकारण के भन्छ भनेपछि यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको पोलिटिकल भ्यू चाहिँ केसँग रिलेटेड छ भनेपछि बढी कन्सर्न केसँग छ भनेपछि फर्मेसन अफ डिसिजन मेकिङ पोलिसी मेकिङ, जति पनि क्याबिनेटको यस्तो डिसिजन गर्यो उस्तो डिसिजन गर्यो भन्छौँ। जस्तै अहिले पनि कोरोनाको लकडाउनको लागि कति हुने भन्ने कुरा त्यो चाहिँ क्याबिनेटले डिसिजन गर्छ हो। यो पनि एडमिनिस्ट्रेसनको त्यो म्यानेजरल भ्यूले चाहिँ यसरी चाहिँ डिसिजन मेकिङमा कन्सर्न गरेको हुन्छ भन्छ। अर्को चाहिँ लिगल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसनले के भन्छ भनेपछि जुडिसियल फङ्सन अफ गभर्मेन्ट इज के अरे विच इम्पेसाइज द एडमिनिस्ट्रेसन रोल इन एप्लाइङ द इन्फोर्सिङ अफ ल अल्सो कन्सर्न विथ द एजुकेटरी रोल अफ पब्लिक एडमिनिस्ट्रेसन। यो भन्नु खोजेको के हो भनेपछि यो पब्लिक एडमिनिस्ट्रेसनको लिगल एप्रोच पनि हुन्छ। पब्लिक एडमिनिस्ट्रेसनको एप्रोच त यति धेरै ठुलो छ कि त्यो एक्जिक्युटिभ ब्रान्च मात्र कार्यपालिकामा मात्र रहँदैन कि यो व्यवस्थापिकातिर पनि आउन सक्छ, एक किसिमको ओभरल्यापिङ छ र यो आएर न्यायपालिकासम्म पनि ओभरल्यापिङ छ। जो अनुसार पब्लिक एडमिनिस्ट्रेसन जो न्याय अन्तर्गत पर्छ त्यसले के कुरालाई हेर्छ भनेपछि इन्फोर्सिङ अफ ल मेन्टेनिङ अफ के अरे रुल एन्ड अर्डर ल एन्ड अर्डर मेन्टेन गर्ने। जसरी जिल्ला प्रशासन कार्यालयले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ गतिविधिहरू भयो आन्दोलन यताउता भयो भनेपछि त्यसले के हेर्छ भनेपछि एक किसिमको चाहिँ अब सिडिओले चाहिँ निर्देशन गरेर चाहिँ ल र रुल अब त्यहाँ चाहिँ एक किसिमको पिस मेन्टेन गर्नुको निम्ति लको इन्फोर्स गर्नुपर्ने कुराहरू एडमिनिस्ट्रेसनको अन्तर्गत पर्ने जो यो फङ्सनहरू छ यसलाई चाहिँ के भन्छ लिगल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन भन्छ। यो चाहिँ बढी केसँग शिफ्टेड अथवा कुनसँग बढी ओरिएन्टेड अथवा मतलब कोसँग बढी के अरे रिलेटेड भएको हुन्छ भन्दाखेरि यो रोल अफ पब्लिक एडमिनिस्ट्रेसन मतलब एजुकेटरी रोल यो कानुनी जो रोल हुन्छ एडमिनिस्ट्रेसनको त्यससँग रिलेटेड भएको हुन्छ के त लिगल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन। अब मैले भनिहालेँ हामी चाहिँ हेर्दैछौँ म्यानेजरियल एप्रोच, मैले तपाईँले पोलिटिकल एप्रोच कस्तो हुनुपर्छ कस्तो हुन्छ र लिगल एप्रोच पनि पब्लिक एडमिनिस्ट्रेसन कस्तो हुन्छ भनेर यो तीनवटा उदाहरणहरू सहित तीनवटा चाहिँ पिक्चरहरू सहित तपाईँले बताए र इट इज नेसेसरी टु सिन्थेसाइज द थ्री एप्रोचेस फर द बेटर अन्डरस्ट्यान्डिङ अफ भ्याल्यु अफ पब्लिक एडमिनिस्ट्रेसन। पब्लिक एडमिनिस्ट्रेसनको भ्याल्युलाई जान्नुको निम्ति खालि एउटा म्यानेजरियल एप्रोचलाई मात्र जानेर हुँदैन, म्यानेजरियल एप्रोच पोलिटिकल एप्रोच लिगल एप्रोच तीनटै एप्रोचहरूलाई जान्नुपर्छ र गभर्मेन्टको एक्सनहरू र यो के भन्छ पब्लिक एडमिनिस्ट्रेसनलाई बुझ्नुको निम्ति यो तीनवटै के भन्छ एप्रोचेसहरू जान्नुपर्छ भन्ने सेन्टेन्स छ। यो लास्टमा मैले यो वेबसाइटबाट हेरेर लगेको हो, तपाईँ पनि हेर्न सक्नुहुन्छ। अब क्रिटिसिजम छ त्यसपछि कन्क्लुजन छ त्यसपछि हाम्रो भिडियो सकियो। अब क्रिटिसिजममा के छ भनेपछि स्कोलरहरू रोबर्ट डाहाल अनि राइट वाल्डो र हर्बर्ट ए साइमनले चाहिँ पोस्ट कपमा क्रिटिसाइज गरेका छन्। के क्रिटिसाइज गरेका छन् भनेपछि यो चाहिँ यो पोस्ट कप दिएर के भयो धेरै किसिमको एकदमै सामान्य जस्तो बन्यो एडमिनिस्ट्रेसनको एक्टिभिटिजहरू यो कुनै एउटा फिक्स मतलब अलिकति के भयो भनेपछि एउटा फिक्स्ड प्याटर्नमा जो हुनु पर्थ्यो त्यसलाई चाहिँ एक किसिमको भेगनेस पनि
ल्यायो तलतिर हेर्नुभयो भने भेगनेस एम्बिग्युटिज अनि त्यसपछि एप्लाइङ अफ प्रिन्सिपल भनेको छ जसरी अब बजेटिङ पनि छ अनि प्लानिङ पनि छ अर्गनाइजिङ पनि छ अब डिभिजन अफ वर्क पनि छ कसलाई के काम दिने के कस्तो गर्ने कुरा यो प्रिन्सिपल अनुसार यसरी चाहिँ जाँदाखेरि एक किसिमको भेगनेस पनि आउँछ कसले सबैको चाहिँ काम अथवा जिम्मेवारी चाहिँ स्पष्ट रूपले चाहिँ कसले के गर्ने भन्ने किसिमको अन्यलता आउँछ भन्ने किसिमको चाहिँ उनीहरूले क्रिटिसाइज गरे र युनिटी अफ कमान्ड कन्ट्रडिक्ट्स द प्रिन्सिपल अफ स्पेसलाइजेसन अब एक किसिमले चाहिँ त्यहाँ कमान्डिङ भन्ने हेनरी फोइलले दिएका थिए अनि अब यहाँ स्पेसलाइजेसन पनि दिन्छ अब कमान्डिङ पनि गर्ने स्पेसलाइजेसन पनि दिने कुन कस्तो किसिमको चाहिँ मतलब फरक कुराहरूलाई चाहिँ कसरी चाहिँ अब कमान्ड गर्ने स्पेसिफिक भएको चाहिँ सेक्टरहरूलाई कसरी कमान्ड गर्ने यो कुरा पनि चुनौती हुन सक्छ भन्ने कुराहरू चाहिँ क्रिटिसिजममा पर्दछ अर्को कुरा चाहिँ अनडेमोक्रेटाइजेसन अब टप लेभललाई मात्र एडमिनिस्ट्रेटर मान्ने उनीहरूको एक्टिभिटिजहरूलाई मात्र एडमिनिस्ट्रेसन एक्टिभिटिज मान्ने भने त्यो कुरा त भएन किनकि बटम लेभलका पनि जो नन टेक्निकल जो एडमिनिस्ट्रेसन अन्तर्गत जो काम गर्ने जो कर्मचारी हुन्छन् सबै लेभलका कर्मचारीहरूले उनीहरूले पनि रेकर्ड किपिङ गरेका हुन्छन् अरू कुराहरू गरेका हुन्छन् तिनीहरूलाई चाहिँ अब एडमिनिस्ट्रेसनबाट तिनीहरू एडमिनिस्ट्रेटर होइनन् भन्ने कुरा त्यस्तो गर्नु चाहिँ अनडेमोक्रेटिक भयो अप्रजातान्त्रिक भयो भन्ने किसिमको चाहिँ उनीहरूले चाहिँ यो म्यानेजरल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनको क्रिटिसाइज गरेका छन् यो माथिका स्कलरहरूले त्यहाँ नाम हेर्न सक्नुहुन्छ अब कन्क्लुजन आयो आजको चाहिँ यो मतलब प्रेजेन्टेसनहरूलाई ऱ्यापअप गर्दाखेरि के कन्क्लुजनमा पुग्यौँ भनेपछि एडमिनिस्ट्रेसन इज कन्सर्न विथ द म्यानेजमेन्ट डाइरेक्सन सुपरभिजन एन्ड कन्ट्रोल अफ द ह्युमन बिङ हु आर कोअपरेटिङ टु एचिभ द गोल कन्सर्न विथ द म्यानेजरल एस्पेक्ट अफ द के भन्छन् ग्रुप एक्टिभिटिज अब एडमिनिस्ट्रेसन यो म्यानेजरल पोइन्ट अफ म्यानेजरल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन अनुसार के भन्छ भनेपछि एडमिनिस्ट्रेसन चाहिँ केसँग सम्बन्धित छ व्यवस्थापनसँग निर्देशनसँग र सुपरभाइज गर्ने एक्टिभिटिजहरूसँग र कन्ट्रोल गर्ने ह्युमन बिहेभियरहरूलाई चाहिँ जो कमान्डिङको कुराहरू पनि हेनरी फोइलले भनेका छन् यसरी चाहिँ अनि कोअपरेट गर्ने कुराहरू के गर्नको निम्ति एउटा गोल एचिभ गर्नको निम्ति र यो केसँग मतलब रिलेटेड कन्सर्न छ भनेपछि यो चाहिँ एउटा म्यानेजरल एस्पेक्ट अफ विभिन्न किसिमको चाहिँ ग्रुपमा हुने जो एक्टिभिटीहरू छ जो मैले भनिहालेँ बजेटिङ स्टाफिङ एक्टिभिटिजहरू चाहिँ म्यानेजरल एस्पेक्टका एक्टिभिटिजहरू पर्छन् र एडमिनिस्ट्रेसनको एक्टिभिटिज यस्तो हुन्छ भनेर म्यानेजमेन्ट अनि त्यसपछि डाइरेक्सन यस्तो यस्तो कुरा भनेर हामीले बुझ्न सक्छौँ अर्को लुथर गुलिक मर्सन हार्वर्ड साइमन हेनरी फोइल एम्फेसाइज द पब्लिक एडमिनिस्ट्रेसन इज कन्सर्न विथ द सच एक्टिभिटिज अफ एक्जिक्युटिभ ब्रान्च अफ गभर्मेन्ट विच इन्भल्भ द अर्गनाइजेसन एन्ड म्यानेजरल एक्टिभिटिज मैले सुरुमै भनिहालेँ यो चाहिँ मतलब म्यानेजरल थटका जो म्यानेजरल एप्रोच दिने जति पनि स्कलरहरू छन् यिनीहरूले चाहिँ के कुरालाई जोड दिएका छन् भनेपछि यो म्यानेजरल एप्रोच अफ पब्लिक एडमिनिस्ट्रेसन केसँग रिलेटेड हुन्छ भनेपछि यो एक्जिक्युटिभ ब्रान्चको कार्यपालिकाको गतिविधिहरूसँग चाहिँ मतलब सम्बन्धित हुन्छ भन्ने कुरा यिनीहरूले भन्दछन् र जसमा चाहिँ के कुरा हुन्छ एउटा चाहिँ अर्गनाइजेसन र म्यानेजरल एक्टिभिटिजहरू माथिका यो पोस्ट गभ अनुसारका म्यानेजरल एक्टिभिटिजहरू र अर्गनाइजेसनका मतलब मैले भनिहालेँ वेबेरियन चाहिँ अर्गनाइजेसनको मोडल अनुसार चाहिँ मतलब अन्तर्गत पर्दछ भन्ने कुरा यो के भन्छ नि म्यानेजरल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसन का स्कलरहरूले गरे अर्को कुरा चाहिँ लास्टमा चाहिँ अब के छ भनेपछि अब यो भन्न खोजे म्यानेजरल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसनले के भन्ने त म्यानुअल वर्करहरू प्युनहरू टाइपिस्टहरू क्लर्क जो भन्छ क्लर्कियल रेकर्ड किपरहरू र टेक्निकल नन म्यानेजरल एक्टिभिटिज आर नट इन्क्लुडेड इन पब्लिक एडमिनिस्ट्रेसन अब यसबाट यसले चाहिँ के भन्यो भनेपछि यो भ्यूले चाहिँ जति पनि अब काम गर्ने मतलब त्यो सेक्टरमा एक्जिक्युटिभ सेक्टरमा काम गर्ने सबै एडमिनिस्ट्रेटर होइनन् जसले चाहिँ त्यो अब पोस्ट कभ अनुसारको चाहिँ जति पनि एक्टिभिटिज गर्छन् तिनीहरूलाई एडमिनिस्ट्रेटर भन्छन् र यो तलका चाहिँ लोअर लेभलका जो कर्मचारीहरू हुन्छन् इम्प्लोइजहरू हुन्छन् यो म्यानुअल वर्करहरू प्युनहरू टाइपिस्टहरू रेकर्ड किपरहरू र नन टेक्निकल म्यानेजरल एक्टिभिटिज गर्ने जति पनि वर्करहरू हुन्छन् उनीहरूको एक्टिभिटिज भनेको एडमिनिस्ट्रेटिभ एक्टिभिटिज होइन र उनीहरूलाई एडमिनिस्ट्रेटर भन्दैनन् खालि टप लेभलको चाहिँ जति पनि यो पोस्ट कभ अनुसारको जति पनि एक्टिभिटिज गर्ने उनीहरू एडमिनिस्ट्रेटर हुन् र उनीहरूको एक्टिभिटिज एडमिनिस्ट्रेटर हो भन्ने कुरा चाहिँ उनीहरूले मतलब यो म्यानेजरल भ्यू अफ पब्लिक एडमिनिस्ट्रेसन अनुसार मतलब उनीहरूले स्कलरहरूले धारणा दिएको भन्दै थ्याङ्क यू भन्दै आजको लेक्चर यही एन्ड गरे र भोलिको लागि केही कुरा छ कसैको केही क्वेसन छ भने सोध्नुहोस् आज त 11 बजे त ए भने ढिलो भयो त विक्रमजी
अब के गर्ने सर? आज अलि लामो लामो भयो जस्तो छ। तीनजनाले प्रेजेन्ट